के हो यो सामग्रीहरू चाहिँ के विदेशबाटै मात्रै ल्याउनु पर्ने परिवेश हो हाम्रो नेपालमा के हो? होइन, प्रायः धेरै जस्तो चिजहरू चाहिँ विदेशबाटै ल्याउन पर्छ, तर कति चिज चाहिँ यहीँ पनि उपलब्ध हुन सक्ने जस्तो लाग्छ मलाई। सयौँ रुपियाँमा चाहिँ नेपालगञ्जतिर पाइरहेको सस्तो छ, तर हामीले बाहिरबाट हजारौँमा ल्याउनु पर्ने परिवेश छ, किन यस्तो भयो? अहिले जति पनि राज्य सञ्चालन भइरहेको छ त्यो स्वतै हिसाबमा भएको छ। अगाडिको समस्यालाई मात्रै हेर्ने, न पूर्व तयारी छ न या त्यस्तो केही आकस्मिक अवस्थामा आउँदाखेरि के गर्ने त भन्ने सोचाइ छ। त्यसलाई लगेर मन्त्रालयले सही गलत भन्नुभन्दा पनि डक्टरसँग बसेर यो यस्तो रहेछ, यो सस्तोमा हुन्छ, यसरी हुन्छ भने यो हुन्छ कि हुँदैन भनेर भन्ने अवस्था भयो भने सायद डक्टरहरूले त्यसलाई अप्रुभ पनि गर्न सकिन्छ नि। यस्तो बेलामा थ्योरीबाट मात्रै चलेर हुँदैन, प्र्याक्टिकलिटीमा पनि हेर्न पर्छ। विदेशबाट ल्याउँदा बाहिरबाट ल्याउँदाखेरि चाहिँ र यहीँ बनेको कुरालाई चाहिँ के त्यो नदिएको हो, प्रायोरिटी भनौँ न, यहाँ चाहिँ प्राथमिकतामा नराखिएको हो कि के हो? जस्तै आज भ्रष्टाचार भ्रष्टाचार भयो भनेर भन्छ नि, हो आज हामीले लड्ने हो भ्रष्टाचार विरुद्ध, कहिले पनि लडाइँ छोड्न मिल्दैन होइन। तपाईँ अरूलाई दोष लगाएर सतै हिसाबले मात्रै हेर्ने भन्नुहुन्छ, हिजो तपाईँले चाहिँ आफ्नो त्यो जिम्मेवारी सम्हालिसकेको व्यक्ति त आज देशभित्रै त्यो कानुनले, स्वास्थ्य मन्त्रालयको कानुनले नै भन्दो रहेछ, किन तपाईँसँग त्यो क्षमता छैन? त्यो तपाईँले चाहिँ देशभित्रकै प्रडक्टलाई चाहिँ त्यो पिपी बाहिरबाट ल्याउनु भन्दा हामीले कमसेकम हाम्रो क्षेत्रको लागि हामी नै तयार गरौँ भन्ने किन? तपाईँहरूको पनि घैँटामा घाम नलागेकै नै हो के हो, के भन्नुहुन्छ यहाँले? शासनबाट बाहिर भएको मान्छे हो नि, हामीले चाहेर पनि गर्न सक्ने होइन, होइन हामीलाई भेट्ने मौका नै भएन, केही पनि भएन, कमसेकम अवसर मात्रै भए पनि बसेर छलफल गर्न सक्थ्यो नि। म ग्यारेन्टी दिएर भन्छु, तपाईँले दूरदर्शिता भनेर भन्नुभयो, ल एक महिना मलाई त्यहाँ गर, मलाई केही चाहिँदैन, पोस्ट पनि चाहिँदैन केही पनि, ल यसको जिम्मा मलाई ल्याएर दियाओस्, म गरेर देखाउँछु, सबै संयन्त्रलाई ऊ गर्न सक्छ। दर्शकबिन नमस्कार, समाज र संस्कृतिको आवाज अनि सत्मार्गको अनन्तको यात्रा, ओमकार टेलिभिजन र ओमकार टेलिभिजनमा कार्यक्रम ओमकार ध्वनि, समाजका समसामयिक विषयवस्तुहरू अनि नेपालीहरू विश्वमै गौरवान्वित भइरहँदा नेपालका संस्कृतिका विषयवस्तुहरू जसले आज नेपाललाई नै उच्च बनाएको छ, हुन त भौगोलिक हिसाबले पनि नेपाल विश्वकै शिरोभागको रूपमा रहेको छ र यहाँका अनेकौँ अवस्थाहरू हेर्दा पनि नेपालको शिरोभाग र नेपालको उच्चता सदा सर्वदा विश्वमै अलग पहिचान रहेको छ। यिनै विषयवस्तुको साथमा ओमकार ध्वनि कार्यक्रम लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम यहाँहरूलाई ओमकार ध्वनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। पक्कै पनि दर्शकवृन्द, ओमकार ध्वनि कार्यक्रमको साथमा उपस्थित भइसक्दा ओमकार ध्वनि कार्यक्रम समसामयिक विषयवस्तुहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ प्रस्तुत गर्न दत्तचित्त भएर लागिपरेको छ। दर्शकवृन्द, अहिलेको समय भनेको न म न तपाईँ न त हाम्रो समुदाय, राज्य र अन्तर्राष्ट्रिय अवस्था, सबैतिर कोरोना भाइरसको सन्त्रास छ। सबैलाई कोरोनाको जुन एउटा चाहिँ त्रासले सबै आतंकित परिरहेको परिवेश छ, तर यदि तपाईँ हामीले आफ्नो रहन सहनलाई, आफ्नो खानपानलाई, आफ्नो व्यवहारलाई सही ढङ्गबाट अगाडि बढाउन सक्यो यदि भने डराउनु पर्ने परिवेश छैन। हामी नेपालीहरू त अझ त्यो भौगोलिक अवस्था र अहिलेको परिस्थितिलाई पनि हेर्दा कोरोना भाइरसले पनि जसरी मैले नेपालको गरिमा उच्च छ भनेर कार्यक्रमको सुरुवातसँगै व्यक्त गरेको छु, कोरोना भाइरसले नेपाललाई जति विश्वको जुन एउटा चाहिँ यो जुन रफ्तारमा कोरोना भाइरस अहिले दौडिएको छ, जुन उत्तण्ड मचाइरहेको छ, त्यसमा नेपाललाई अझ त्यति आक्रमण गरिसकेको परिवेश छैन र नेपालीहरूसँग एउटा त्यस्तो धैर्यता छ, नेपालीसँग एउटा त्यस्तो विशेषता छ, एकजुटमा पनि एकजुट र स्वभावमा पनि सबै एकजुट भएर लाग्ने नेपालीको बानी बेहोरा खानपान
लगायत धेरै कुराले गर्दा होला आज नेपालमा त्यस्तो डराउनु पर्ने परिवेश छैन र हामीले यही तवरबाट आफ्नो व्यवहारलाई र आफ्नो परिवेशलाई अगाडि बढायौँ यदि भने कोरोना भाइरसदेखि डराउन हामी पर्दैन। हामीले कोरोना भाइरसलाई बिस्तारै हामीले चाहिँ त्रास दिएर भगाउँदै गरिरहेका छौँ, हामीले जित्दैछौँ। यसो भन्दै गर्दा आज समग्र देशले हामी सबैलाई एउटा सतमार्गमा प्रेरित गराउन र एकजुट हुनको लागि लकडाउनको जुन एउटा प्रस्ताव अगाडि हामी सबैलाई आज घरमै बस्न आज करिब 10 दिन पुरा भइसकेको छ र त्योभन्दा बढी दिनमा हामी लागिसकेका छौँ। यो कुरा गरिरहँदा आज विशेष गरी यो ओमकार ध्वनि कार्यक्रममा यस्ता महामारीहरू हिजोको दिनमा पनि नआएका होइनन् र अहिले जुन महामारीले विश्वलाई चाहिँ त्रसित बनाइरहेको छ, अहिलेको परिवेशमा सरकारले जनतालाई एकत्रित भएर घरमै बस्न लकडाउनको यसको नियमलाई पालन गर्न सबैलाई आह्वान गरिरहँदा नेपालीले कत्तिको साथ दिएका छन् त, अथवा लकडाउन कत्तिको सफल भएको छ, लकडाउनको परिवेशले भोलिको दिनमा अझ कोरोना भाइरसलाई नेपालमा अब भित्र पस्नै नदिन के कस्ता उपायहरू, अहिले गरेका उपायहरू ठिक छन् कि छैनन्, यसलाई अझै के गर्नु जरुरी हुन्छ त, यो विषयमा चर्चा गर्न आज हामी बिच विशेष व्यक्तिको उपस्थिति भइसकेको छ। ओमकार टेलिभिजनको स्टुडियोमा पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निच्छ शमशेर जबरा आज हामीसँग हुनुहुन्छ। उहाँ विभिन्न धार्मिक अभियन्ताको रूपमा पनि हिजो आज आवाजलाई बुलन्द बनाउँदै अगाडि बढ्नुभएको छ। आज हामी कोरोना भाइरस सँगसँगै समसामयिक हिजो आज उहाँहरूले उठाउनुभएका अन्य विषयवस्तुहरू पनि के हुन् त, यो विषयमा चर्चा गर्छौँ। म स्वागत गर्न चाहन्छु पूर्व स्वास्थ्य जनसङ्ख्या सहायक मन्त्री निच्छ शमशेर जबराजी, स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक ठाक। निरन्तर दौडामा हुनुहुन्छ, कहीँ धार्मिक अभियान, कहीँ चाहिँ राष्ट्रकै ठुला ठुला आवाज पनि उठाउनुहुन्छ, अहिले त पछिल्लो समयमा कोरोनाको कारणले लकडाउन छ, के छ, कतिको लागेको छ तपाईँलाई लकडाउन? होइन, देशभरि नै एउटा राज्यले एउटा नियम या नीति पारित गरिसकेपछि एउटा नागरिकले त्यसलाई फलो गर्नुपर्ने त अवश्य पनि हो र त्यही अनुसार हामीले पनि त्यसलाई फलो गरि नै राखेका छौँ। यो कसैको लागि होइन, हामी आफ्नै लागि हो भनेर त्यो बुझेर पनि त्यो लकडाउनलाई सहज रूपले लिएर बसिराखेको छ। तपाईँ त हिजोको दिनमा चाहिँ नेपालको त्यो तह जो चाहिँ स्वास्थ्य मन्त्रालय समेत त्यहाँको कार्यभार पनि सम्हालिसक्नु भएको व्यक्ति, आज देशमा जुन यो कोरोना भाइरसले विश्वलाई चाहिँ त्रास फैलाइरहँदा नेपाल सरकारले जुन एउटा कदम र जुन एउटा क्रियाकलाप अगाडि बढाएको छ, के देखिरहनु भएको छ एउटा सर्वसाधारण जनतासँगै तपाईँले चाहिँ अहिलेको परिपाटीलाई के बुझ्नु भएको छ? होइन, सरसर्ती हेर्दाखेरि राज्यले या राज्य सञ्चालनमा भएका मान्छेले आफ्नो क्षमता अनुरूप गरि नै राखेको छ। केही हदसम्म जनताको साथ र सहयोगले गर्दाखेरि त्यसलाई अझ राम्रो पनि गरेको छ। त्यो हुँदाखेरि अब कुनै पनि बेलामा त्यो सिचुएसनसँग लड्नलाई एउटा फरक मनस्थिति बनाउनु पर्छ। त्यो फरक मनस्थिति बनाउनु पर्यो भन्ने चाहिँ हाम्रो मान्यता हो। अहिलेको समस्या भने कुनै एक पक्षको होइन, सम्पूर्णको सरोकारको विषय हुँदाखेरि सबै पक्षसँग जे जस्तो सहयोग लिन सक्छ राज्यले गर्नु पर्यो, सबैजना त्यसरी आउनु पर्यो। हामीले पनि राज्यलाई खालि गाली गर्नु भन्दा या ऊ गर्नु, कसैलाई मैले बारम्बार भन्ने गर्छु कि कसैलाई गल्ती मात्रै देखाउनु भन्दा पनि सही के हो त त्यो पनि देखाउन सक्नुपर्छ जस्तो लाग्छ। त्यो हुँदाखेरि हो, केही कुरा सन्तोषजनक पनि भएको छन् होइन, तर केही कुरा चाहिँ अलिकति सिरियस गम्भीरता नभए हो कि कुरा जस्तो कुरा तपाईँले के भन्न खोज्दै हुनुहुन्छ? होइन, बेसिकली हेर्दाखेरि के भने हामीहरूको धेरै जस्तो चलनै कस्तो भयो भने एकतर्फी मात्रै हेर्ने, त्यसको बहुआयामित पक्षलाई नहेर्ने। त्यो हुँदाखेरि ठिक छ, प्रिभेन्सनको लागि त गरिएको चिजहरू जुन सूचनाहरू प्रभाव आएको छ या जुन लकडाउन गरियो सबै त्यसले त एउटा प्रिभेन्सन सम्बन्धै लिएर आउने हो नि, त्यसपछि के गर्ने त, हामीले कुन हिसाबले सक्रियता ऊ गरे त, खालि केन्द्रमा या स्वतै हिसाबमा गरेर मात्रै हुँदैन। जस्तै हिजो अस्ति पनि न्युजमा देखिरहेछ, बोर्डर लाइनमा कति मान्छेहरू आइरहेछ, उनीहरूलाई चेक जाँच गर्ने, उनीहरूलाई राख्न सक्ने क्वारेन्टाइन, त्यो सबै चिज गर्न पऱ्यो नि। हाम्रो नाका नाकालाई सुरक्षित गर्न
पर्यो हामीले त्यो भन्दैमा हामीले नेपाली नागरिकलाई बन्देजै गर्नुपर्छ भन्ने होइन तर भित्र लिएर आउनुपर्छ भित्र लिएर आउँदाखेरि सही हिसाबले भनौँ न स्वागत गर्न सक्नुपर्छ जस्तो लाग्छ ताकि अहिले जति पनि देखिरहेछ बिरामीहरू सबै बाहिरबाट आएछन् हाम्रो देशमा त कोही पनि होइनन् भनेपछि बाहिरबाट मान्छे भित्र आउनुपर्छ तर त्यो आउनको लागि एउटा सही चेक जाँच भयो भने चाहिँ हुन्छ र जुन लकडाउनलाई जुन हिसाबले मान्छेले बुझ्न सकेको छैन त्यसलाई बुझाउन जरुरी छ जस्तो आज भारतीय सञ्चार माध्यमहरूले हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ नेपाल प्रवेश गर्दै गर्दाका नेपालीहरूलाई चाहिँ नेपालबाट बाहिर निकालिदियो भित्र प्रवेश गर्न दिएन अलपत्रमा परे भन्ने धेरै समाचारहरू आइरहेका छन् त्यो कुरालाई कसरी व्यवस्थित गर्नु पर्थ्यो के देख्नुभयो तपाईँले चाहिँ त्यस विषयमा होइन त्यही मैले सतै भनेर भनेको नै त्यही हो जस्तै सामानहरूको लागि त सामान त बाहिरबाट लिएर आउनुपर्छ भन्ने हो तर केही सामान त आइसकेका छन् नि भनेपछि त्यसलाई बोर्डरमा लगेर एउटा क्वारेन्टाइन कुन हिसाबले क्वारेन्टाइन बनाउने कसरी गर्ने त्यो चिजमा तदारुकता देखाउनुपर्छ तर गरेको छ नि नेपाल सरकारले त हेर्नुहोस् त किनभने अझ अलिकति अझ अगाडि गरेको भए एउटा रोग नेपालमा देखिसकेपछि मात्रै अकस्मात चाहिँ लकडाउन भयो अझै अगाडिदेखि सोच बनाएर सरकारले गरेको भए अझ सन्तुष्टि झनै बढी हुन्थ्यो तर छोटो समयमा पनि नेपाल सरकारले त एउटा लिग्नपर्ने जटिलता र यसको चाहिँ जुन एउटा विशेषता यो यति गरिएन भने भोलि ठुलो आपत पर्न सक्छ है उच्च जोखिममा छौँ हामी भनेर नेपाल सरकारले त प्रशंसनीय काम गरेको छ नि अहिले पछिल्लो समयमा के भन्नुहुन्छ तपाईँ होइन अघि मैले यहाँलाई भनिहालेँ हो केही कामहरू अवश्य पनि राम्रो कामहरू गरेको छ र तपाईँकै प्रश्नबाट यो नै प्रष्ट भएको छ कि जुन तदारुकताका साथ गर्नपर्ने या जुन भनौँ न पूर्व तयारी जुन सही रूपले गर्नपर्ने थियो त्यो चाहिँ गरिएको पाइएन होइन जस्तै अब अहिले गएर जति पनि बिरामीहरू आइरहेछन् त्यो बाहिरबाट आएछन् नि होइन एयरपोर्टमा त त्यत्रो बेरादेखि चेक जाँच गरिरहेको थियो त होइन त्यो कसरी गरेन त किनभने यहाँ कस्तो चलन छ भने गरिस गरेँ मात्रै भन्ने भयो त्यसको सारमा त्यसको तत्त्वगत महत्त्वलाई चाहिँ बुझेको छैन त्यो तत्त्वगत महत्त्वलाई बुझ्नु पर्यो अब त्यो गर्ने पनि केही व्यक्तिहरू नै हुन् होइन ती व्यक्तिले किन गरेका छैनन् त्यो लापरवाही मात्रै हो कि बाध्यात्मक परिस्थितिबाट हो कि अहिले त राज्यले यो गर्न पर्यो भने यो कसरी गर्न पर् गर्न गर्दाखेरि सही हुन्छ भनेर सोच्न पर्ने आफ्नो पक्षबाट मात्रै होइन यहाँले भन्नुभयो हो लकडाउन गर्यो अवश्य पनि लकडाउन सबभन्दा ठुलो प्रिभेन्टिभ ऊ हो तर त्यही लकडाउनलाई पनि जस्तै भारतकै अघि कुरा गर्नुभयो 3 दिन 5 दिन अगाडिदेखि उनीहरूले जानकारी दिएर लकडाउन गर्यो हाम्रो रातारात लकडाउन गरिन्छ त्यसले गर्दाखेरि त झन् त्रास बढ्छ नि अहिलेको बेलामा त हामीले जनतालाई एक प्रकारले त्रसित हुनबाट रोक्न पर्यो होइन दोस्रो उनीहरूको धैर्यताको बाँध टुट्न दिनु भएन धैर्यताको बाँध केले टुटाउँछ त भन्दाखेरि व्यवहारिकताले टुटाउँछ भनेपछि उनीहरूको व्यवहारिकताबाट पनि पति पनि के मलाई यो कुरा प्रष्ट पारिदिनुहोस् आज 10औं दिन पुरा भइसक्दा तपाईँका शब्दहरू अझ प्रष्ट नभइरह हो कि जस्तो लाग्यो सरकारलाई तपाईँले सम्मान गरिरहनु भएको छ कि अथवा चित्त नबुझ्दो तरिकाबाट तपाईँले चाहिँ व्यक्त गरिरहनु भएको छ आफ्ना शब्दहरू होइन यहाँले यसरी बुझ्नुपर्छ कि यहाँ चलनै के छ भने केही चिजको वर्ता तारिफ गर्ने होइन केही आफ्नो पक्षको गलत भए पनि तारिफ गर्ने अर्को पक्षको राम्रो कुराको पनि तारिफ नगर्ने केही चिजको पनि एउटै मात्रै ऊ हुँदैन औषधि पनि तितो हुन्छ त्यो औषधिलाई तितो भन्ने कि यसले निको पार्यो भनेर भन्ने त भनेपछि हरेक चिजको दुईवटा ऊ हुन्छ केही हदसम्म राज्यले गरेको काम सही गरेको छ होइन तर केही हदसम्म अझ तयार पूर्व तयारी राम्रो भएन कि भन्ने हो नि होइन त्यो हुँदाखेरि सबै चिज फ्ललेस छ भनेर भन्न सक्ने अवस्था छैन तर उनीहरूले कोसिस गरिरहेछ जसको क्षमताले जति सक्छ त्यो गरिराखेको छ होइन तर त्यतिले मात्रै पुग्दैन अझ बृहत् रूपमा जान पर्यो होइन त्यो हिसाबले जाँदाखेरि अब गएर त हामीले कोरोना मात्र होइन पोस्ट कोरोनाको पनि बारेमा सोच्नु पर्यो नि कि अब हामी कसरी अझ सतर्क हुने यो जस्तो छ नि नेपालमा मन्त्रालय प्राप्त हुने बित्तिकै मन्त्री हुन पाएदेखि ढुक्क त्यो मन्त्री भयो भने हुन्थ्यो भनेर चाहिँ त्यो एउटा पहिलादेखिको परिपाटी पनि त्यस्तै बस्यो तपाईँ पनि मन्त्री त्यहाँ बन्दाखेरि सायद त्यसकै केही थियो होला अथवा के थियो त्यो चाहिँ तपाईँले नै व्यक्त गर्नुहुन्छ भने हामीलाई व्यक्त गर्नुहोस् तर स्वास्थ्य भनेको जनताको एउटा महत्त्वपूर्ण विषय हो स्वास्थ्य मन्त्री हुने बेलामा स्वास्थ्यसँग अत्यन्तै जटिल त्यसको भित्र गहिरो अध्ययन अहिले आएको छ उदाहरण जस्तो कि
सामग्रीहरू खरिदमा पनि कति चाहिँ एउटा गरेर फेरि रद्द गर्नुपर्ने परिवेश छ, त्यो गहिराईमा अध्ययन नभएको कारणले गर्दा हो? तपाईँ पनि स्वास्थ्य मन्त्री बन्दाखेरिको परिपाटी नै त्यही थियो कि अहिले आएर बनेको के भयो यो बताइदिनुहोस् न मलाई। होइन, कस्तो छ भने एउटा सिपको क्याप्टेन बलियो हो भने सिप सही ठाउँमा जान्छ, होइन? त्यो हुँदाखेरि कसैले पनि बुझेरै आ हुँदैन, यो मन्त्रालय चलाउने भने एउटा सामान्य मान्छेले गएर त्यहाँ बुझ्दाखेरि त्यसको धेरै जटिलता हुन्छ, तर त्यो जटिलतामा अलमल लिने हो भने कहिले पनि सही काम गर्न सकिँदैन, होइन? त्यो हुँदाखेरि आफ्नो क्षेत्रको गम्भीरता बुझ्नु पऱ्यो, त्यसको मर्मलाई बुझेर काम गर्न पऱ्यो मान्छेले, होइन? त्यो हुँदाखेरि कति चिज हामीलाई भनौँ न प्रक्रियागत कुराहरू को ज्ञान नहुनसक्छ, होइन? त्यसका लागि प्राविधिकहरू छ, होइन? अब स्वास्थ्य मन्त्रालयकै कुरा गर्दाखेरि आधाभन्दा बढ्ता सरकारी कर्मचारी स्वास्थ्य मन्त्रालयमा काम गर्छ, त्यसमाथि त्यस्तो टेक्निकल नलेज नआउ भएको मन्त्रालय हो, होइन? हामीले भन्दा उनीहरूलाई त्यो ज्ञान हुन्छ, तर मन्त्रीले के गर्ने त भने त्यो ज्ञानको सङ्कलन गरेर, मन्त्री भने त्यहाँको लिडर होइन कोअर्डिनेटर हो, सबैको खुबीहरूलाई बुझेर सही निकास दिन सक्नुपर्ने हो, सायद त्यो निकास दिन नसकिएको हो कि, होइन? अब जहाँसम्म यहाँले सामानको कुरा गर्नुभयो, भ्रष्टाचार भयो यो ऊ भनेर बडो सुनिन्छ नि, एकछिनको लागि त्यो पुरानो शैलीमा ऊ गर्नुभन्दा पनि तिमीहरूले भ्रष्टाचार गऱ्यौ, जस्तै आज बाहिर निक्लिरहेछ नि यतिमा पाउने चिज यतिमा ल्याए भनेर भन्ने छ नि, सस्तोमा पाउँछ भने अहिलेको अवस्थामा कसले रोक्न सक्छ? राज्यलाई गएर भनौ न त, राज्यलाई दोष लाउनु भन्दा पनि तिमीले यहाँनिर गल्ती गरेका छौ, यो गर्यो भने सही हुन्छ, तिमी गर्न सक्छौ भने गर, नभए हामी मद्दत गर्न तयार छौँ तिमीलाई, त्यसपछि राज्यले मानेन भने अनि गल्ती हुन्छ, होइन? त्यो हुँदाखेरि अहिलेको एउटा अवस्थामा हुनसक्छ यो एउटा गम्भीर समस्या हुँदाखेरि यसलाई फेरि कस्तोसँग हाइप गरेको छ भने भाभन्दा बढ्ता ठुलो उसमा रूप यसको लिइराखेको छ भनेपछि, होइन? त्यो हुँदाखेरि सायद त्यसको मारमा पनि पर्यो भने आखिर त्यहाँ बस्ने मान्छे पनि ह्युमन त हो नि, यो अकस्मात पर्दाखेरि कतिको चाहिँ कतिले त्यसको चाहिँ मौकाको फाइदा पनि उठाउन खोज्छ, ठाउँमा भएको बेलामा मानिसले जसले बुझ्न सक्दैन भने त त्यसलाई चाहिँ हामीले अलिकति अब भनौँ न अहिलेको यो जुन आपतको बेलामा 81 तपाईँको चाहिँ लकडाउन गर्नु परेको परिवेशमा, जनताभित्रका चाहिँ ती त्रासलाई हटाउनु पर्ने परिवेशमा केही थोर बहुत कमजोरी हुन सक्ला, अरू कुरा त छानबिन हुँदै अगाडि बढ्छ, के भन्नुहुन्छ? जस्तो तपाईँ स्वास्थ्य मन्त्री हुँदाखेरिको बेलामा पनि महामारीको केही चाहिँ त्यसको अध्ययन अथवा त्यस्तो खालको केही परिवेश थियो, तपाईँ मन्त्री भइरहँदा पनि एउटा महामारीको जुन एउटा जापानिज इन्फ्लुएन्जा त्यसको चाहिँ एउटा समस्या त्यतिखेर आएको थियो, केही अनुभव के छ तपाईँ कसरी सेयर गर्नुहुन्छ अहिले? होइन, त्यो बेला पनि मैले बारम्बार यसको बारेमा त जानकारी पनि गराइराखेको छु कि त्यो बेलामा जुन जापानिज इन्सेफेलाइटिस आयो त्यो एउटा सुरु भइसकेको र त्यसको भ्याक्सिन पनि उत्पादन गरिसकेको महामारी भयो, त्यो पनि यस्तो संसारभरि एकैचोटि त्यसले समातेको पनि होइन, सीमित केही ठाउँ पकेट ग्रुप्सहरूलाई इफेक्ट गरेको, त्यो हुँदाखेरि त्यसलाई ट्याकल गर्न सजिलो थियो किनभने त्यसका औषधिहरू पाइन्थ्यो, प्रक्रियागत त्रुटिहरू थिए त्यसलाई कसरी लिएर जाने, मेरो टाइममा मैले आफ्नो हिसाबले त्यसलाई लिएर गएँ, किनभने जब भनौँ न कुनै पनि युद्धमा गइसकेपछि त त्यो युद्धको भूमिले के माग्छ त्यो हिसाबले चल्ने हो नि, नीति नियम अनुसार चलेर मात्रै हुँदैन, नीति नियम यदि बाधक हुन्छ भने यो हुँदैन भन्नुभन्दा पनि कसरी हुन्छ भनेर सोच्नुपर्छ जस्तो लाग्छ, होइन? किनभने त्यो बेलामा त मैले गाइड गर्ने हो नि, भनेपछि त्यो हिसाबको एउटा प्रिपेयर्डनेस हुनुपर्छ जस्तो लाग्छ, त्यो प्रिपेयर्डनेस नभए हो कि, होइन? किनभने आउँछन् हामीसँग, मैले सधैँ भन्ने गर्छु कि हाम्रा मन्त्रालय स्वास्थ्य मन्त्रालयमा भएका कर्मचारीहरू र त्यहाँका भनौँ न गभर्मेन्ट सर्भिसका मान्छेहरू जस्तो चुस्त व्यक्तिहरू कमै छन् होला, होइन? त्यही मान्छेले त्यहाँ बसेर त्यहाँ हामी माल पाएर चाल नपाए जस्तो भयौँ कि, होइन? त्यही मान्छे मन्त्रालयमा बस्दाखेरि केही काम गर्न नसक्ने जस्तो यता र उता नियमले अल्झाएर राखिरहेको हुन्छ, त्यो मान्छे रिटायर्ड भएर जान्छ, कुनै विदेशीले कन्ट्री म्यानेजर बनाएर ल्याइदिन्छ, उसको ज्ञानको कदर हुन्छ, भनेपछि सायद हामीले कदर गर्न पनि सकेनौँ कि, आज डक्टर्सहरूको कुरा आइरहेछ, हामी रोग रोक्नपर्छ, डक्टरले ट्रिट गरेन यो गरेन ऊ गरे त भन्छौँ, तर त्यो डक्टरले किन गरिराखेको छैन त, त्यो पनि बुझ्नु पऱ्यो नि, सेवा प्रदायकलाई सजिलो बनाइदियो भने पो सेवा
सम्प्रदायिकले सेवा दिन सक्छ त भनेपछि रोग रोक्न मात्र हैन एउटा मन्त्रीको काम त्यो पनि हो अहिलेको समय परिवेशमा हामीले समसामयिक विषयमा चर्चा गरिरहेका छौँ हामी एउटा विश्रामपछि पुनः आउनेछौँ दर्शकवृन्द आज हामीसँग पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री ज्यू आज हामीसँग हुनुहुन्छ र अहिले नेपालमा कोरोनाले चाहिँ गरिरहेको परिवेश र यस विषयमा चर्चा गर्दैछौँ र उहाँले व्यक्त गरेका विषयमा यदि तपाईँहरूलाई कुनै जिज्ञासा छ तपाईँलाई केही प्रश्न छ यदि भने र अहिलेको यो कोरोनाको विषयमा तपाईँले भोगिरहेको परिवेश र कुनै महत्त्वपूर्ण सुझाव त्यो अचुवाको भरमा दिएको सुझाव होइन कि अध्ययन गरेर तपाईँले कुनै सुझाव दिन चाहनुहुन्छ सरकारलाई पनि भने तपाईँले हाम्रो ओमकार टेलिभिजनको स्टुडियोको नम्बर 01411551 जुन टेलिभिजनको स्क्रिनमा तपाईँहरूले देखिरहनु भएको छ उक्त नम्बरमा टेलिफोन गरेर हामीलाई समयमै सुझाव र तपाईँका भाव पनि राख्न सक्नुहुन्छ अहिलेको लागि भने म एउटा विश्राम पश्चात पुनः आउनेछु हजुर दर्शकवृन्द पुनः स्वागत गर्न चाहन्छु यो विश्राम पश्चात अहिले यतिखेर हामीले घरमै बसेर समय समयमा घरभित्रको सरसफाई किनभने यो लकडाउनमा घरभित्र बसिरहँदा फेरि त्यहाँको सरसफाई र त्यो ध्यान पुर्याउन सकिएन भने अर्को समस्याहरू पनि आउन सक्छ यी विषयमा हामीले ख्याल गर्नुपर्छ दर्शकवृन्द र आज हामीले चर्चा गरिरहेका छौँ कोरोना भाइरसले सबैलाई त्रसित बनाइरहँदा हामी नेपालीहरू सजग बन्न अझ यसलाई चाहिँ कोरोनासँग लड्नको लागि के कस्ता प्रयासहरू अपनाउनुपर्छ र त्यससँग सम्बन्धित व्यक्तित्वहरूसँग हामीले चर्चा गर्ने क्रममा आज हामीले देशको पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सम्हालिसक्नुभएका व्यक्ति आज हामीसँग हुनुहुन्छ पूर्व मन्त्रीजी र उहाँसँग हामीले कुराकानी गरिरहेका छौँ म पुनः स्वागत गर्न चाहन्छु यदि तपाईँ पनि आफ्ना प्रश्नहरू राख्न चाहनुहुन्छ अथवा आफ्ना केही सुझावहरू त्यो चाहिँ मैले यहाँलाई व्यक्त गरिसकेको छु अध्ययन गरेर सरकारलाई सुझाव हुनसक्छ र तपाईँले भोगेका ती विषयवस्तु छन् यदि भने हामीलाई छोटकरीमा यहाँहरूले राख्न सक्नुहुन्छ टेलिभिजनको स्क्रिनमा देखिएका नम्बरहरूमा तपाईँले हामीलाई टेलिफोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ मन्त्रीज्यू फेरि पनि म यहाँलाई स्वागत गर्दै अहिलेको जुन परिवेशमा सरकारले जुन नीति अगाडि बढाएको छ होइन कति सामग्रीहरू विदेशबाट ल्याउने कुरामा भ्रष्टाचारका कुराहरू गरिरहेका छन् नि अहिले आवाज उठिरहेको छ किनभने अहिले यतिखेर हावाभरमा हामीले चाहिँ कुनै कसैले लेखिदियो रे भन्दैमा कसैले चाहिँ भनिदियो रे भन्दैमा कसैले चाहिँ विपक्षीहरूले चाहिँ ल यस्तो भयो भनेर भन्दैमा त्यसलाई पत्याइहाल्ने बेला होइन अहिले भनेको सुरक्षित बस्ने बेला हो तर यदि कसैले गलत गरेको छ भने त्यो त सम्बन्धित निकाय त्यसको पनि सम्बन्धित निकाय छ त्यसले अवश्य पनि हेर्छ के हो यो सामग्रीहरू चाहिँ के विदेशबाटै मात्रै ल्याउनु पर्ने परिवेश हो हाम्रो नेपालमा के हो होइन प्रायः धेरै जस्तो चिजहरू चाहिँ विदेशबाटै ल्याउन पर्छ तर कति चिज चाहिँ यहीँ पनि उपलब्ध हुन सक्ने जस्तो लाग्छ मलाई तर त्यसको लागि हामीले भन्ने होइन सम्बन्धित सरोकार पक्षले भन्ने हो सायद अहिले गएर जुन एउटा नेपालगञ्जतिर 200-300 रुपियाँमा पनि पिपी सुट बनाइरहेको छ होइन अहिले हामीले लिएर आएको हजारौँ रुपियाँको पर्छ त्यो भन्दा डक्टर्सहरूसँग सल्लाह गर्न सकिन्छ मन्त्रालयले छैन नेपालमा त्यस्ता खालका जस्तो तपाईँसँग त यस्ता कुराहरू त आँकडा हुनुपर्ने हो नि तपाईँ त राज्यको एउटा चाहिँ मन्त्रालय सम्हालिसक्नु भयो कि तपाईँले त्यो पद पाउनुन्जेल अथवा त्यहाँ भएर म मन्त्री हुँ भनुन्जेललाई मात्रै तपाईँको त्यो हो र त्योभन्दा पछाडि तपाईँको अध्ययनहरू भएन नेपालमा चाहिँ स्वास्थ्य जनसङ्ख्या जुन मन्त्रालय तपाईँले सम्हाल्नु भएको थियो कस्तो परिवेशमा गइरहेछ कुन बाटोमा हिँडिरहेछ यहाँले के भन्नुहुन्छ अहिले यतिखेर ल भन्नुहोस् त जस्तो कि 61 सालमा यहाँले चाहिँ मन्त्रालय सम्हाल्नु भएको 61 आज चाहिँ लगभग 12-15 वर्षको अन्तरालमा आइपुग्दाखेरि सामान पनि यस्तो विदेशबाटै ल्याउनु पर्ने परिवेश नेपालमा भन्दै हुनुहुन्छ 100 रुपियाँमा चाहिँ नेपालगञ्जतिर पाइरहेको सस्तो छ तर हामीले बाहिरबाट हजारौँमा ल्याउनु पर्ने परिवेश छ किन यस्तो भयो किन यो दुर्भाग्य सहनु पर्ने हामीले के होइन मैले अघि पनि भने यहाँलाई कति कुरा त्यो सतही र डिप रिचिङ इफेक्टको हिसाबमा हुन्छ होइन
कसैले त्यसको मर्मलाई बुझेर जान्छ भने कसैले त्यसलाई स्वतै हिसाबमा लिन्छ। अहिले जति पनि राज्य सञ्चालन भइरहेको छ त्यो स्वतै हिसाबमा भएको छ। अगाडिको समस्यालाई मात्रै हेर्ने न पूर्व तयारी छ न या त्यस्ता केही आकस्मिक अवस्थामा आउँदाखेरि के गर्ने त भन्ने सोचाइ छ, होइन? जस्तै अहिले भेन्टिलेटर चाहिराखेको छ, होइन? त्यो हो भने हामी कहाँ कति आविष्कारकहरू छ। अस्ति महावीर पुनजीवहरूको टिमले होइन पिपिई सुट अहिलेको भन्दा राम्रो वाटर रेजिस्टेन्ट अटोक्लेभ गर्न पर्ने जुन रियुजेबल हुन्छ त्यस्तो चिज बनाउन सकिन्छ भनेर 500 पिस तयार पनि गर्नुभयो, होइन? त्यसलाई लगेर मन्त्रालयले सही गलत भन्नुभन्दा पनि डक्टरसँग बसेर यो यस्तो रहेछ, यो सस्तोमा हुन्छ, यसरी हुन्छ भने यो हुन्छ कि हुँदैन भनेर भन्ने अवस्था भयो भने सायद डक्टरहरूले त्यसलाई अप्रुभ पनि गर्न सकिन्छ नि। तर के भने एउटा नीतिगत यस्तो बेलामा थ्योरीबाट मात्रै चलेर हुँदैन, प्र्याक्टिकलिटीमा पनि हेर्न पर्छ। विदेशबाट ल्याउँदा बाहिरबाट ल्याउँदाखेरि चाहिँ र यहीँ बनेको कुरालाई चाहिँ के त्यो नदिएको हो प्रायोरिटी भनौँ न, यहाँ चाहिँ प्राथमिकतामा नराखिएको हो कि के हो यो? होइन, विडम्बना त्यही हो कि कानुनले भन्छ कि स्थानीय जुन उत्पादन छ त्यसलाई त्यसलाई भनौँ न प्राथमिकता दिनपर्छ भने त्यही स्वास्थ्य मन्त्रालयकै नियममा पनि छ, ऐनमा पनि छ कि स्थानीय भनौँ न आफ्नो डोमेस्टिक प्रडक्टलाई चाहिँ अपलिफ्ट गर्नपर्छ भन्ने छ, होइन? दुर्भाग्य हो नि हजुर। हो, किनभने मैले अघि पनि यहाँलाई भने नि सतै हिसाबले चलाएर मात्रै चल्दैन, सबै चिजलाई ध्यान आकर्षण गर्नुपर्छ। जस्तै आज भ्रष्टाचार भ्रष्टाचार भयो भनेर भन्छ नि, हो आज हामीले लड्ने हो भ्रष्टाचार विरुद्ध, कहिले पनि लडाइँ छोड्न मिल्दैन, होइन? त्यसलाई गर्नपर्छ, तर आज त दोहोरो सङ्घर्ष छ नि। तर यस्तो भएन नि, जस्तो इनिसिएसन लिखिदिने त्यसको जिम्मा लिखिदिने भएन नि, जस्तो तपाईँ आफै अहिले अहिले अलिकति गैर जिम्मेवारी कुरा गर्दै हुनुहुन्छ कि जस्तो महसुस गर्दैछु मैले। तपाईँ अरूलाई दोष लगाएर सतै हिसाबले मात्रै हेर्ने भन्दै हुनुहुन्छ। हिजो तपाईँले चाहिँ आफ्नो त्यो जिम्मेवारी सम्हालिसकेको व्यक्ति त आज देशभित्रै त्यो कानुनले स्वास्थ्य मन्त्रालयको कानुनले नै भन्दो रहेछ, किन तपाईँसँग त्यो क्षमता छैन? त्यो तपाईँले चाहिँ देशभित्रकै प्रडक्टलाई चाहिँ त्यो पिपी बाहिरबाट ल्याउनु भन्दा हामीले कमसेकम हाम्रो क्षेत्रको लागि हामी नै तयार गरौँ भन्ने किन तपाईँहरूको पनि घैँटामा घाम नलागेकै नै हो के हो के भन्नुहुन्छ यहाँले? होइन, यहाँले बडो अनौठोसँग सोध्नु भयो, होइन? मलाई यदि यो चिन्ता नभएको भए, होइन, यो गहिराईमा गएर म सोच्दा पनि सोच्दिनँ थिएँ होला, होइन? त्यही चिन्ता लागेर यो सुरुवातदेखि नै हामीले राज्यसँग सहकार्य गर्न खोजेर, होइन, कि हाम्रो अनुभवलाई हाम्रो हामीले जुन देखे बुझे चिज छौँ र हामीमा जुन हामीसँग जुन एउटा सङ्गठित शक्ति छ त्यसलाई तिमीहरू सदुपयोग गर, हामी कसरी उपयोगी हुन सक्छौँ भनेर उनीहरूसँग सम्पर्क गर्न खोज्यो, होइन? स्वास्थ्य मन्त्रालयको मन्त्रीसँग गर्न खोज्यो, आज यो विरुद्धमा बनाएको संयोजक उप प्रधानमन्त्रीसँग हामीले भेट्न खोज्यौँ, होइन? त्यो बेलामा हामी त अहिलेको अवस्थामा त हामी त भनौँ न शासनबाट बाहिर भएको मान्छे हो नि, हामीले चाहेर पनि गर्न सक्ने होइन, होइन, हामीलाई भेट्ने मौका नै भएन, केही पनि भएन, कमसेकम अवसर मात्रै भए पनि बसेर छलफल गर्न सक्थ्यो नि। आज यसरी तपाईँसँग बसेर मैले कुरा गर्नुभन्दा सायद म उहाँहरूसँग बसेर केही निकास निकाल्न सक्ने, किनभने हाम्रो पनि अनुभव छ नि, यस्ता अवस्था त हामीले पनि फेस गरेछौँ नि, होइन? त्यसलाई हामीले कसरी लिएर जान सक्छौँ भन्ने हिसाबले त हामीले पनि निकास दिन। अहिले यतिखेर यत्रो चर्चा चलिरहेको बेलामा पूर्व मन्त्री निच्छ शमशेर जबराले पिपी नेपालमै बनाउन सकिने परिवेशको त्यो अध्ययन गर्दै हुनुहुन्छ भनेर हामीले भन्दा के सकिन्छ त? हामीले प्रयास गर्यौँ भने सकिने अवस्था हो त्यो तरिकाबाट हामीले चाहिँ अध्ययन अनुसन्धान गरेर यस्ता कुराहरू बाहिरबाट ल्याउनु भन्दा हामी आत्मनिर्भर भित्रै हुनुपर्छ नि भन्ने खालको कुरामा आँट गर्न सकिन्छ त? होइन, त्यो आह्वान गर्न सकिन्छ। मैले भने नि जसले जे गरेछ त्यसको श्रेय त्यसैले लिनुपर्छ, मैले होइन, नेपालगञ्जमा बनाउने फ्याक्ट्रीकोलाई सबैले हिरो बनाउनु पर्यो अहिले, होइन? महावीर पुन जस्ता आविष्कारकलाई हिरो बनाउनु पर्यो, होइन? उहाँहरूले यसरी बनाउनु भएको छ त यसलाई पनि राज्यले बुझिदिन पर्यो भन्न पर्यो, होइन? भोलि गएर त्यो थर्मोमिटरहरू पनि या भनौँ न त्यो इन्फ्रारेड थर्मल डिटेक्टरहरू, यहाँ यत्र आविष्कारकहरू छन् युवाहरू त्यत्तिकै परिरहेका छन्, राज्यले महत्त्व नै दिएको छैन। अहिले अनाउन्स गरौँ न राज्यले कि ल को कोले के गर्न सक्छ भनेर भनौँ न, होइन? त्यो हिसाबले भन्यो भने सायद धेरै मान्छेहरू आउँछ होला नि,
एउटा मान्छेलाई हामी त सहयोगीको भूमिका खेल्न खोजेको हो, जसले जे गरेछ आजको बेलामा त्यो त्यो मान्छेलाई अगाडि बढाउन सक्नुपर्छ, ती मान्छेको महत्त्व वृद्धि गर्नुपर्छ। सधैँ राजनीति गर्ने मान्छेले मात्रै महत्त्व पाउने होइन, नेपालमा अवसर छैन भनेर युवाहरू बाहिरिँदै गरेको परिवेशलाई अहिले यो सङ्कटले जसरी लकडाउन गरेर घरमै बस भनेको छ, विदेश नजाऊ, बरु यहीँ क्षमता तिमीहरूले चाहिँ बिल्डअप गर, त्यसलाई चाहिँ अगाडि बढाऊ भनेर चाहिँ त्यो अवस्था सिर्जना गर्नु पर्यो भन्ने पनि तपाईँको आशय हो? हो नि, अवश्य पनि, किनभने किन पनि त्यो जरुरी छ भने नि आज एक प्रकारले सबै संसारभरिलाई एउटै भूधरातलमा ल्याइदिएछ। आजको यो अप्ठ्यारोको अवस्थामा कसले निकास दिन सक्छ त्यही हिरो हुने हो। ठुलो देश, सानो देश, धनी देश, गरिब देश भनेर केही हुनेवाला छैन यहाँ। जसले निकास निकाल्छ त्यही नै हिरो, हामी गर्न किन नसक्ने त। जस्तै तपाईँको ओमकार टेलिभिजनमा ओमकार भनेपछि सनातन ज्ञानको सिर्जना भूमि यो देश हो। सनातन ज्ञान त हामीले हाम्रो यहाँ बसेर रिसर्च गरेर बाँडेको हो। बुद्धले एउटा नयाँ भनौँ न शान्तिको बाटो देखाएको हो। भनेपछि हामीले पनि अहिलेको अवस्थामा कोरोनाको विरुद्धमा हामीले संसारलाई के दिन सक्छौँ त भनेर सोच्ने कि नसोच्ने त, त्यो दिन सक्ने क्षमता भएका मान्छेहरू आज लकडाउनमै बसे पनि उनीहरूले आफ्नो खुबी युज गरेर केही न केही त गर्न सकिन्थ्यो होला नि। आज बसेर कम्प्युटरमा या भनौँ न कम्प्युटर इलेक्ट्रोनिक्सको बारेमा ज्ञान भए मान्छेहरूले, जस्तै आर्मीले एप बनायो होइन, के अरे राज्यले पनि पछि बनाउन त बनायो, केही एपहरू यस्तो बेलामा प्रभावकारी बनाउन सकिन्छ त्यो, यो त एक हिसाबले हेऱ्यो भने दुःखको बेला हो, दोस्रो हिसाबले भन्यो भने नयाँ अपर्च्युनिटीको बेला हो नि। त्यो एङ्गलबाट पनि राज्यले हेर्न पर्छ। घरमा बसेर कोरोनासँग लड्दै जुन क्षमता भएका व्यक्तिहरूले चाहिँ कति हामी अरूको अरूको भर पर्ने, हामीले पनि केही गरौँ भन्ने कुराको सोच पनि अगाडि लानुपर्छ भन्दै हुनुहुन्छ। कोही हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। हजुर ओम नमस्कार। नमस्कार हजुर। नमस्कार नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर? हजुर म प्रदेश नम्बर 1 ब्यासनगर कटहरी गाउँपालिका वार्ड नम्बर 1 बाबुराम विश्वकर्मा बोल्दैछु। हजुर बाबुरामजी, तपाईँलाई ओमकार टेलिभिजनमा स्वागत छ ओमकार ध्वनि कार्यक्रममा। र प्रदेश नम्बर 1 तपाईँले चाहिँ हामीलाई सम्झँदै हुनुहुन्छ, के विषयमा तपाईँले आफ्ना विचार राख्दै हुनुहुन्छ, प्रश्न गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ बाबुरामजी? सर अब जहाँसम्म हामी जनता आमले त अब हेरिराखेको छौँ, रात दिन टेलिभिजनहरू पनि, अनि आम मानिसहरू हाम्रो देश विदेशमा जे होस् एउटा कुकुर मराइ तरिकाले मरिरहनु भएको छ, यो एकदम लाइभ हामीले टिभीमा हेरिराख्न पाइराखेको छौँ अहिलेसम्ममा। तर अब राजनीतिक दलका हाम्रा नेताजीहरूलाई म के सन्देश दिन चाहन्छु, के सुझाव दिन चाहन्छु भने यो प्रत्यक्ष हामीहरूले यत्रो रात दिन 24 घन्टा यत्रो महामारी आँखाले प्रत्यक्ष देखिरहेको छौँ, यसमा हाम्रो नेपाललाई मात्र बन्द र यो लकडाउन गरेर मात्र यसको समस्या हल हुन्छ होला र? यत्रो नाकाहरूमा हामीहरूले एउटा तेलको लागि, एउटा ग्यासको लागि, एउटा इत्यादि खाद्यान्न अथवा लत्ता कपडा जे होस् आदि त्यसको लोभमा अथवा त्यसको आवश्यकको उमा हामीहरूले यत्रो हाम्रो सुनौली बोर्डर, जोगबनी भन्सार बोर्डर, हाम्रो भैरवा नक्सुल बोर्डर अथवा इत्यादि नेपालमा भएका जति पनि बोर्डरहरू हाम्रो यो बोर्डरहरू चाहिँ किन खोल्ने, जब हामीहरूलाई थाहा छ कोरोना भाइरस इन्डियामा यति मानिसहरू कुकुर मराइले मरिरहेको छन्, चाइनामा, इटालीमा, कुनै पनि देश होस् विश्वभरिमै कुकुर मराइ नै मानिसहरूको मृत्यु भइरहेछ अहिले, हामीहरूको नेपालमा अहिलेसम्म भित्रिन सकेको छैन। यस कारणले यसमा हाम्रो राजनीतिक दलका नेताजीहरूले किन सोच विचार राख्नुहुन्न कि हाम्रो यहाँ फैलिएको होइन, यो चाहिँ भनेको बाबुरामजी तपाईँको आश्रय चाहिँ नेपालभित्रैबाट यो कोरोना चाहिँ अगाडि बढेको छैन, बाहिरबाट कोही आउँदाखेरि देखिएको परिवेश छ, बाहिरबाटै आएका मात्रै अहिलेसम्मको आँकडा छ, र अहिले चाहिँ खुल्ला रूपमा बाहिरबाट चाहिँ मानिसहरू भित्र आउँदाखेरि त्यसको व्यवस्थित गर्न सकोस्, जो अहिले पदमा छन् नेताहरू, जो चाहिँ सरकारमा हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसलाई ध्यान दिनु पर्यो भन्ने तपाईँको सुझाव हो नि त? एकदमै यसमा हाम्रो राजनीतिक दलको नेताजीहरूले
एकदमै यसलाई हजुरलाई सिल एकदमै बन्द गरिदिनु पर्यो, त्यो बोर्डर नै हजुर. ठिक छ बाबुरामजी, तपाईँ प्रति आभार प्रकट गर्न चाहन्छु. कमसेकम तपाईँले प्रदेश नम्बर एकबाट नेतृत्व गर्नुभएको छ. आज हामीसँग पूर्व स्वास्थ्य मन्त्री निच्छे शमशेर जबराजी पनि हुनुहुन्छ. केही उहाँको लागि केही शब्द तपाईँ व्यक्त गर्न चाहनुहुन्छ, कुनै प्रश्न गर्न चाहनुहुन्छ? हजुर सर, उहाँलाई म एउटा मेरो बिन्ती आभार के गर्न चाहन्छु भने सर, हामी नेपालमा जति पनि छौँ हामी अहिले एकदमै ठिक छौँ र हामीहरूले एकदम नियम हाम्रो कानुन बमोजिम उहाँहरूले जुन आदेश पा गर्नुभएको छ त्यो पालना हामीहरूले जहाँसम्म गरिरहेको नै छौँ र यसमा पनि उहाँलाई फेरि बिन्ती चढाउन चाहन्छु. मेरो सिल बोर्डर जति पनि हाम्रो नेपालको छेउछाउमा रहेका छिमेकी देशहरू हुनुहुन्छ बन्द गरेर फेरि त्यहाँ चाहिँ कस्तो भने त्यसलाई चाहिँ मानिसहरू जो नेपालीहरू त्यहाँ चाहिँ बसेर कति अलपत्र पर्नु भएको छ तर त्यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने तपाईँको सुझाव छ. बाबुरामजी तपाईँ प्रति आभार प्रकट गर्न चाहन्छु, तपाईँलाई धन्यवाद. र तपाईँले चाहिँ जुन अहिले टेलिभिजनबाट जुन भन्नुभएको छ कि लकडाउनलाई एकदमै हामीले चाहिँ सम्मान गरेका छौँ भन्नुभएको छ, तपाईँको क्षेत्रमा सुझाव अरूलाई पनि दिनुहोला, तपाईँ जस्तै अगाडि बढ्नुहोस्, म तपाईँप्रति आभार प्रकट गर्न चाहन्छु. धेरै धेरै धन्यवाद. दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो बाबुरामजी, प्रदेश नम्बर एकबाट हुनुहुन्थ्यो. मज्यू अहिले भर्खरै एकजना प्रदेश नम्बर एकदेखि कति राम्रो भावना व्यक्त गर्नुभएको छ. हेर्नुहोस् त, नेपाली जनताले नेताहरू जो चाहिँ विधायकहरू छन् अहिले सरकारमा छन् उनीहरूले चाहिँ गरेको एउटा चाहिँ निर्णयलाई कसरी सम्मान गरिरहेको छ. यस्तो निर्णय यस्तो सम्मान गरेको परिवेशलाई पनि यदि खेलबाड भइदियो र सही निर्णय लिन सकेनन् भने त यो त उही सतीले सरापेको देश भनेर चाहिँ सदा सर्वदा भन्थे, त्यही सरापेकै भनेर चाहिँ मात्रै व्यक्त गर्ने अवस्था हुन्छ नि. के भन्नुहुन्छ उहाँको शब्दलाई अहिले भर्खर उहाँले व्यक्त गर्नुभएको विषयलाई सम्झँदा? यो उहाँ बाबुरामजीले जुन कुरा आज गर्नुभएको छ त्यसले जनतामा कति सचेतना छ भनेर देखाउँछ. यहाँ मान्छेले भन्छ नि राज्यले यो गर्यो गरेन, उहाँ जस्ता जनताहरूको सक्रियतामा यो सफल भएको होइन. उहाँ एउटा सुझाव दिइराख्नु भएको छ कि यसरी गरौँ भनेर भनिराख्नु भएको छ होइन. त्यो हुँदाखेरि उहाँ त अझ यसलाई बलियो बनाउनपट्टि लागिराख्नु भएको छ. जनताहरू एक एक घर घर एक्ज्याक्टली. र जहिले पनि अब यहाँबाट के बुझ्नुपर्छ भने नि आज हामीलाई हामी जसको विदेशी विचार विदेशी सिद्धान्त विदेशी सबै चिजमा जति त्यतापट्टि प्रलोभित भइराखेका छौँ नि आखिर अहिलेको बेलामा के देखियो त भनेर भन्दाखेरि आफ्नो थाक थलो आफ्नो परम्परागत मूल्य मान्यता भन्दा राम्रो त केही पनि रहन्छ भनेर भन्ने भयो नि. आज हामी वेस्ट भनौँ न विदेशी पश्चिमा मुलुकहरूसँग हामी कति चिज सिक्न खोज्थ्यौँ आज देखिएन. उहाँहरूको लापरवाहीको कारणले गरेर त्यो हिसाबको ऊ भयो. धनी भएर मान्छे शिक्षित भएर सबै चिज भएर के हुँदो रहेछ? सचेतना भनेको त होइन, त्यो त्यो भनौँ न एउटा सानो देश सबैले पछाडि पार्न खोजेको देशमा पनि जुन सचेतनाको लेभल रहेछ त्यो त अरू ठाउँमा रहन्छ भन्ने त देखियो नि. त्यो हुँदाखेरि हामीले गर्व पनि गर्नपर्छ कि यस्ता व्यक्तिहरू यस्ता हाम्रो यो मेन्टालिटीले गरेर हामी अझ बलियो हुन खोजेको, यो मेन्टालिटीको विकास गऱ्यौँ भने जेसँग पनि हामी लड्न सक्ने क्षमता हुन्छ. अलिकति चर्चा गरौँ. जस्तो यो अहिले बोर्डरमा चाहिँ जति पनि नेपालीहरू आइपुगेका छन् भारतबाट आइपुगेका छन् र त्यहाँ चाहिँ अब कस्तोसँग प्रेम रहेछ हेर्नुहोस् त, कति विडम्बनाको कुरा होला. महाकाली नदीमै हाम फालेर चाहिँ मेरो आफ्नो प्राण गए पनि म कमसेकम मेरै देशमा चाहिँ मेरो प्राण त्याग गर्न चाहन्छु भनेर त्यति भाव पनि आएको. तर राज्यले त्यहाँ चाहिँ आवश्यक क्वारेन्टाइनहरू त्यहाँ जति छन् विदेशबाट चाहिँ भारतबाट सातौँ दिन लगाएर चाहिँ आएका मानिसहरू त्यहाँ चाहिँ अहिले कति दिनदेखि चाहिँ भोकै छन्, अझ अर्को महामारी त्यहाँबाट सुरुवात हुने हो कि भन्ने आशंका पनि त्यहाँ परिवेश छ. के गर्नुपर्छ यसलाई चाहिँ तपाईँले तत्काल सरकारले गर्नुपर्ने चाल्नुपर्ने कदम के हो? जस्तै हामीले देखिरहेछौँ कि विदेशका कति मुलुकहरूले उनीहरूको नागरिकलाई उद्धार गरेर लगिरहेछ होइन. अब यहाँ यातायात चलेन यो भएन त्यही भएर रोकिया भन्ने त्यो एउटा भनाइ मात्रै हो हेर्नुहोस् होइन. हो अघि बाबुरामजीले भन्नुभयो जस्तो सतर्कता त अप्नाउने हो तर आफ्नो मान्छे उता गइसकेपछि उसलाई कसरी सुरक्षित गर्ने हो त भन्ने त हामीले सोच्नु पर्यो. कि त उसलाई त्यही स्थानमा ऊ गर्न सुविधा मिलाउनु पर्यो होइन, कि होइन भने त राज्यले राम्रो क्वारेन्टाइनको व्यवस्था ऊ गर्न पर्यो. यहाँ कसैले पनि यो कुरा उठाएको छैन. संसारभरि के भने औषधिभन्दा काउन्सिलिङको बढ्ता महत्त्व राखेको छ. आज काउन्सिलिङ गर्न पर्नेछ मान्छेहरूलाई
हरेक पक्षको मान्छेलाई उसको परिवेश बुझेर उसलाई काउन्सिलिङ गर्न पर्ने अवस्था छ। त्यो एङ्गलबाट कसैले पनि सोचिराखेको छैन। जस्तै कुनै बेला मान्छेहरूले हाम्रो रेमिटेन्सले देश तानेछ, रेमिटेन्सले देश तानेछ भनेर भन्छ। आज यहाँहरू जस्तै कति टेलिभिजनले चलाइराखेका कार्यक्रममा मान्छेहरूले हामी अलपत्र पऱ्यौँ, हामीले यो गऱ्यौँ ऊ गऱ्यौँ, हामीलाई केही भएन, खाना पाइएन, घरबेटीले निकालिदियो भनेर भनेछ। त्यो राज्यको दायित्व होइन त। आज विदेशीहरूले उनीहरूको नागरिकलाई उद्धार गर्न सक्छन्, हाम्रोलाई किन गर्न सकेन त? क्षमा पाऊँ, यो फेरि आग्रह पूर्वाग्रह राखे जस्तो होला, होइन? एम्बेसीहरू आफ्नो मान्छेलाई पुरस्कृत गर्ने ठाउँहरू जस्तो मात्रै भयो, होइन? त्यो हुँदाखेरि लिने बेलामा चाहिँ टन्न लिने, रेमिटेन्स रेमिटेन्स भनेर लिने। आज ती रेमिटेन्सको मान्छेहरूलाई पनि न्याय गर्न दिने मान्छेहरूलाई पनि न्याय गर्न पर्दैन त? हिजो उनीहरूको पैसाले देश बचायो भनेपछि आज उनीहरू बच्न पर्ने बेलामा गर्ने कि नगर्ने? तपाईँको हाम्रा कुनै आग्रह पूर्वाग्रह नगरिकन सुझाव तपाईँले चाहिँ व्यक्त गर्दै हुनुहुन्छ। एक्ज्याक्टली के छ अहिलेको समय परिवेशमा डक्टरहरू जो अहिले चाहिँ यो स्वास्थ्य कर्मीहरूको अभावका कुराहरू पनि उठाउने गरेको देख्छु हामी कहिलेकाहीँ, होइन? अहिलेको परिवेश कस्तो देख्नु भएको छ तपाईँले नेपालको परिप्रेक्ष्यमा? यदि कोरोनाको चाहिँ जस्तो अहिलेसम्म करिब 6-7 जनाको चाहिँ त्यो देखिएर उनीहरू केही त उपचार पनि भइसकेको परिवेश पनि छ, होइन? अबको भोलिको सम्भावना नेपालले चाहिँ यसलाई कसरी चाहिँ जस्तो उच्च जोखिम छ है नेपालमा भनेर अझै पनि जो विश्व स्वास्थ्य सङ्गठनले भनिरहेको परिवेश छ, के हुनसक्छ? कस्तो अवस्था छ अहिले? तपाईँले के निहाल्नु भएको छ? हामीसँग आज भएका चिजहरूबाट पनि हामी केही हदसम्म सेफ हुन सक्छौँ यो कोरोनाको उसमा, होइन? तर त्यसलाई सिस्टमेटिक रूपले गर्न पर्यो। कहाँ के आवश्यकता हुन्छ त्यसको अध्ययन गर्न पर्यो, अनुसन्धान गर्यो। यहाँ स्वास्थ्य कर्मी मात्र होइन, अरू निकायहरू जस्तै आज सेनाले कति राम्रो कामहरू गरेको छ, होइन? प्रहरीले आफ्नो जीव ज्यानको उन्न गरेर पत्रकारहरू यसको सम्प्रेषणको लागि यत्रो खट्नु भइरहेछ भने, होइन? आज हेर्नुहोस् न, राज्यले भन्दा एउटा टेलिभिजन स्टेसनमा मान्छेले फोन गर्दाखेरि उसको समस्या समाधान भइराखेको छ भनेपछि सायद राज्यको तरिका गलत भइरहेछ कि केही चिज सञ्चारकर्मीहरूसँग पनि सिक्ने हो कि होइन? कि सञ्चारकर्मीहरूलाई पनि कसरी सदुपयोग गर्ने? एउटा काम त गरिरहेछन् नि, होइन? त्यो कामलाई कसरी लिएर जान सक्ने, राज्यको लागि कसरी उत्पादक बनाउने त्यो कामलाई भनेर लिएर जान सक्नु पऱ्यो नि। यहाँ हरेक फिल्डका मान्छे काम लाग्छ, खालि स्वास्थ्यको मान्छे मात्रै होइन, जनचेतना फैलाउन एक प्रकारको जमात तयार या टोली तयार गर्न सकिन्छ, खेलाडीहरू छन्, अनुशासित ऊहरू व्यक्तिहरू छन्, हरेक जिल्ला जिल्लामा छ, उनीहरूले एउटा सचेतनाको काउन्सिलिङको कार्यक्रम गर्न सक्छ मान्छेलाई आत्मबल। अब यो लकडाउन एक्सटेन्ड हुँदै गयो भने हामीले कसरी धान्ने त? धान्न सकेन भने के गर्ने त, होइन? त्यसको ब्याकअप प्लान्सहरू बनाउन सकिन्छ। यो चुपचाप लागेर एउटा इस्युलाई एकतिरबाट मात्रै ट्याकल गर्नेवाला अवस्था होइन, र राज्यले मात्रै मै गर्छु भन्ने पनि होइन। जसले जे गर्न सक्छ त्यसलाई सदुपयोग गर्न सिक्न पर्यो। होल देशै राज्यको टिम हो नि, त्यो टिमवर्कमा जान सक्न पर्यो राज्यले। मेरो तेरो यसको उसको मैले यो गरेँ भने राम्रो हुन्छ, यसो गरेँ भने फलानुलाई राम्रो होला भन्ने सोच्ने होइन। मैले अस्ति नै पनि भन्ने गरेको छु कि जिते या भोलि जिते भने तारिफ पाउने यही सरकार हो, हारे देशैले हार्छ, होइन? त्यो हुँदाखेरि देशले साथ दिन सक्छ खोजिराखेको छ भने चाहिँ कुन सेक्टरका मान्छेलाई कसरी सदुपयोग गर्ने भनेर लिएर जान सक्न पर्यो। एउटा गल्ती पहिलादेखि यहाँकै पालादेखि पनि भइरहेको रहेछ, यहाँ पनि त्यसबाट टाढा हुनुभएको रहेनछ, जस्तो कि दूरदर्शिता रहन्छ हामीसँग, होइन? जो त्यो पदमा गएर बस्दाखेरि एउटा निर्णय हामीले चाहिँ भोलि आपतकालीन अवस्था आइपुग्यो भने देशलाई देशका जनतालाई चाहिँ स्वास्थ्यको विषय भनेको एउटा महत्त्वपूर्ण विषय हो, यसमा चाहिँ दूरदर्शी हुनुपर्छ भनेर त्यो निर्णय पनि हामीले दूरदर्शी गर्न सकेका रहेनछौँ। आज कोरोनाले विश्वलाई त्रसित बनाउँदा नेपाल लकडाउनको परिवेश छ, अब भोलि कस्तो दूरदर्शिताको आधारहरू बनाउनु पर्ला? अब म यहाँको प्रश्नमा मलाई अलिकति म रिजर्भेसन राख्न चाहन्छु। मेरो टाइममा म यहाँले भन्नु पनि कुनै पनि चिजलाई जेनरलाइज गर्न हुँदैन। कोही मान्छे मन्त्री बन्नको लागि आयो होला, हामी त्यहाँ काम गर्नको लागि गएका थियौँ, होइन? त्यो हुँदाखेरि मेरो हरेक चोटि त्यहाँ सबै चिजमा हामी गम्भीर रूपले हेर्थ्यौँ। हरेक दिन कुनै पनि इस्यु आएको खण्डमा 10-11 बजेसम्म टिमै बसेर
कुरा गरेपछि आजको के समस्या हो त के गर्ने भनेर त्यो प्लान गर्थ्यौँ र आफ्नो आफ्नो जिम्मेवारी लिएर जान्थ्यौँ। हरेक महिना यो महिना के भइरहेछ, अर्को महिना के गर्ने, त्यसको समीक्षा हुन्थ्यो र योजना हुन्थ्यो होइन। त्यो हुँदाखेरि यहाँले मलाई त्यसरी अरू जस्तै ऊ गर्नुभन्दा पनि मेरो टाइममा गएर हेर्नुहोस्, मेरो टाइममा जुन हिसाबले मन्त्रालय चलेको थियो त्यो हिसाबले यदि मन्त्रालय चल्ने हो भने आज न कुनै डक्टरलाई कम्प्लेन हुन्थ्यो, न कुनै कर्मचारीले यत्रो गाल खान पर्ने अवस्था हुन्थ्यो। दूरदर्शिताको प्लानिङ चाहिँ तपाईँले बनाउनु भएको थियो, त्यसलाई फलो गरेनन् भनेर भन्दै हुनुहुन्छ। होइन होइन, यहाँ त चलन के छ भने आफ्नो आफूभन्दा अर्को पक्षले केही गरे भन्दा साथ होइन त्यसको काम गलत हो भन्ने चलन थियो, चलन छ के। जस्तै म मन्त्री हुँदाखेरि मैले मभन्दा पहिला भएका सबै मन्त्री पार्टी साटी केही पनि भनिनँ, सबैसँग मैले गएर बुझेँ तपाईँले के गर्नुभएको थियो मन्त्रालयमा, कुन योजना कसरी जानुभएको थियो, तपाईँको के योजना छ जसलाई अगाडि लिएर जानुपर्छ, उहाँहरूको अनुभव मैले बुझ्न खोजेँ। खोइ त यस त्यसपछि कसैले बुझ्न खोज्यो त होइन, भनेपछि के त्यो दूरदर्शिता होइन त, त्यो सिरियसनेस होइन त। आज यस्तो महामारीको बेलामा पनि मैले म जे गर्नपर्छ म सहयोग गर्न तयार छु भन्दाखेरि के मेरो अनुभवलाई त्यो उनीहरूले इन्क्यास गर्न पर्दैन थियो त। म त उनीहरूको पक्षको मान्छे पनि होइन, उनीहरूले कहिले मलाई चलाउन पाउँदा पनि पाउँदैन, तर आज यस्तो अवसर पाइरहेछ कि उनीहरूले भने काम हामी गर्न तयार छु भनेर भनिराख्या हुँदाखेरि पनि त्यस्तो बेलामा पनि आग्रह र पूर्वाग्रह राख्छ भने म ग्यारेन्टी दिएर भन्छु तपाईँले दूरदर्शिता भएन भन्नुभयो ल एक महिना मलाई त्यहाँ गर मलाई केही चाहिँदैन, पोस्ट पनि चाहिँदैन केही पनि, ल यसको जिम्मा मलाई ल्याएर दियाओस् म गरेर देखाउँछु सबै संयन्त्रलाई ऊ गर्न सक्छ। हामीसँग यति केपेबल र खट्न सक्ने मान्छेहरू छ। तपाईँलाई एउटा उदाहरण दिन्छु कि जापानिज इन्सेफेलाइटिसको बारेमा त्यहाँ प्रब्लम पर्दाखेरि मैले डक्टर्सहरूलाई बोलाएर भनेको थिएँ मलाई 80 लाख मान्छेलाई भ्याक्सिनेट गर्नु छ, कति टाइम लाग्छ, तर भ्याक्सिन म आफै हेर्छु, भ्याक्सिन फ्याँक्न पाउँदैन, केही स्टोर गर्न पाउँदैन, सबैलाई दिया हुनपर्छ भनेपछि उनीहरूले मलाई भन्यो 2.5 महिनाभित्रमा लगाइदिन्छु भनेर भन्यो। त्यो क्षमता छ कसैमा, हामीमा त्यो क्षमता छ। आज तपाईँले यो भन्दै गर्दा तपाईँलाई केही कुराले रोक्छ र तपाईँलाई अहिले केही कुराले रोक्छ जुन तपाईँले अहिले कसैले तपाईँलाई दिनुपर्ने कुरा हो र अहिले यो आपतको बेलामा त हामी यसरी गर्छौँ भनेर तपाईँहरू अगाडि उत्रिनु भयो भने त सरकारले त तपाईँलाई स्वागत गर्छ नि, किन त्यो होइन। म यहाँकै टेलिभिजनबाट आह्वान गर्न चाहन्छु ल म अगाडि जान तयार छु, लाउन त सबैजना, एक्लै गयो भने त यहाँ भोलि उनीहरूले 10 वटा आक्षेप लाउँछ। आज उहाँहरूको लागि त म विपक्षको मान्छे हो होइन, राजनीतिक विपक्ष नभए पनि अरू अन्य हिसाबबाट हामी उहाँहरूको विपक्ष हो। त्यो भन्दै मैले उहाँहरूसँग राजनीतिको राखे पनि होइन, आग्रहपूर्वक यो जस्तो कि विपक्षको रूपमा त अहिले त सोच्नै भएन नि। होइन होइन, उहाँहरूको सोचाइ नै त्यही छ कि ल म भन्छु नि, म तपाईँलाई सजेसन दिन्छु, मिडिया कर्मीहरू मिलौँ होइन, जाउँ, कुनै पनि समस्यालाई ट्याकल गर्न गाह्रो हुँदैन। तपाईँलाई स्वागत, तपाईँलाई चाहिँ पक्कै पनि राज्यले स्वागत गर्छ, तपाईँ यस विषयमा चिन्तन गर्नुहोस् र हामी अहिलेदेखि यो कार्यक्रमबाट पनि आह्वान गर्छौँ कि यदि त्यस्तो खालको सोच र त्यस्तो विचार तपाईँले चाहिँ जुन एउटा ल मलाई एउटा अवसर दियोस् भनेर चाहिँ भनिरह अहिलेदेखि त अवसरको खोजी त जनताले गरिरहेको परिवेश छ नि त, जनताको माग अनुसार जनताले नै हामी चाहिँ मिलेर गरौँ भनेर भनेको कुरामा तपाईँहरूले भनेको अवस्था र अहिले यस्तो पीडाको बेलामा त तपाईँहरूले चाहिँ हामीलाई अवसर दियोस् तब मात्रै हामी अगाडि आउँछौँ भन्नु त त्यति उचित नहोला। होइन होइन, यहाँले बुझ्नु नै भएन, मैले के गर्ने ल म भोलि यहाँसँगै स्वास्थ्य मन्त्रालय जान्छु, म सजेसन दिन्छु, मैले कार्यान्वयन गर्ने त होइन, ममा त्यो अधिकार त छैन होइन, मैले गएपछि म अरू पक्षको पनि समस्या बुझ्छु, सायद कर्मचारीको कति समस्या होला, मैले भोलि कर्मचारीको बारेमा उहाँहरूलाई कुरा उठाउँदाखेरि उहाँहरूलाई चित्त नबुझ्ला होइन, भोलि गएर उहाँहरूले त डाडु पनि चाहे मैले जस्तो कि यहाँ अलिकति धेरै जस्तो चाहिँ राजाका कुराहरूलाई पनि वकालत गर्दै हिँड्नुहुन्छ तपाईँ अहिलेको समय परिवेशमा, कतै त्यसकै प्रभाव त होइन, त्यसकै कारणले गर्दाखेरि चाहिँ जुन अहिले भन्दै हुनुहुन्छ अलिकति विपक्षी रूपमा चाहिँ हामी छौँ भनेर भन्ने कुरा गर्दै हुनुहुन्छ, त्यो कुराहरू बेला बखतमा उठाइरहनु भएको हुन्छ नि यहाँहरूले, किन अहिलेको समयमा त यो जस्तो गणतन्त्रको परिवेश लिएर अगाडि बढिसकेको छ, परिवेश छ, तपाईँहरूले अहिले यतिखेर ल राजाको चाहिँ राजा आउने कुराहरू ल हामी ल्याउँछौँ यस्तो खालको कुराहरू भन्दै हिँड्नुहुन्छ नि, त्यो उचित होइन नि अहिलेको समयमा जनताको अगाडि अथवा आज कार्यक्रमको माध्यमबाट तपाईँ के भन्नुहुन्छ यो विषयमा? होइन, यहाँले अलिकति इन्फर्मेसन क्लियर गर्न पर्यो, हो हामी त छाप्ला साँडे जस्तो होइन,
हामीलाई कसैले पनि अगाडि जाँदाखेरि म आज गएर कुनै पोलिटिकल पार्टी जोइन गरेँ भने पनि यो यहाँ के अरे स्पाई गर्न आ भनेर भन्ठानलाई होइन कसैले पनि भने हामी छाप्ला मान्छे अरू जस्तो मै माग्ने ढुङ्रो लुकाउने चलन पनि छैन त्यो हाम्रो लडाइँ छुट्टै लडाइँ हो तर आजको लडाइँ भने कोरोना भाइरसको लडाइँ होइन त्यो कोरोना भाइरसको लडाइँमा सबैजना काँधमा काँध मिलाएर हिँड्न होइन हो त्यो मलाई भन्नुभन्दा पनि यहाँहरूको माध्यमबाट यी मन्त्रीहरूलाई भन्न पर्यो यी शासकहरूलाई भन्न पर्यो कि कसैको वैचारिक आधारमा ऊ गर्ने होइन भनौँ न भिन्नता राख्ने होइन अहिलेको बेलामा सबै मिल्न पर्यो भनेर यहाँले मलाई जति पनि क्वेसन सोध्नुभयो नि म यहाँलाई नै भन्छु कि आज प्रेसहरूको एउटा यस्तो राम्रो अवसर आएको छ नि यहाँहरूले मिलेर एउटा संयुक्त टोली बनाएर यदि प्रेसले दबाब दिने हो भने नि यो देशमा जे पनि हुनसक्छ गराउन सकिन्छ त्यसमा यहाँहरू सक्रिय हुनुहोस् हामी तपाईँलाई साथ दिन तयार छौँ होइन हामी तपाईँको रिसोर्स पर्सन बनेर काम गर्न चाह लिड जसले गरोस् केही फरक पर्दैन तर काम हुनु पर्यो नि कसले गर्यो के गर्योसँग मतलब होइन काम हुनु पर्यो कामलाई महत्त्व दिन पर्यो त्यो महत्त्व चलन छैन र फुल टाइम हुनु पर्यो होइन सबै चिजको इन्फर्मेसन हुनु पर्यो मेरो टाइममा मेरो मन्त्रालयको सबै चिज मलाई इन्फर्मेसन थियो होइन आज मन्त्री बोल्न हिचकिचाउँछ कति कुरामा होइन हुन त उहाँको शालीन स्वभाव होला सबै चिज होला कति चिज उहाँले गरिसकेका चिज भए भएर भन्न नखोज्नु होला एउटै चिज कतिचोटि भनौँ भनेर तर आजको बेला त 24/7 उपस्थित हुनुपर्छ मन्त्री होइन यो इस्युलाई लिएर जो संयोजक भएको छ ऊ त 24/7 हुनु पर्यो एकदमै धेरै जिम्मेवारीका कुराहरू र एकदमै जुन अहिलेको आवश्यकता नै हो भन्ने कुराहरू चाहिँ यहाँले व्यक्त गरिरहनु भएको छ तर बिगारेको चाहिँ केले छ यहाँनिर बिचमा के यो यत्रो चाहिँ जस्तो कोरोनासँग आज लड्न हामी एकजुट भइरहेको परिवेश पनि छ फेरि यहाँका चाहिँ शब्दमा चाहिँ अलिकति असन्तुष्टि पनि मिसिएका जस्ता खालका शब्दहरू प्रयोग गरिरहनु भएको छ अलिक क्लियर बनाइदिनुहोस् न हामीलाई क्लियर कट तपाईँलाई भन्न पर्दाखेरि एउटा भनाइ छ इट इज नट नेसेसरी टु डु अ डिफरेन्ट थिङ बट टु डु द सेम थिङ इन अ डिफरेन्ट वे भनेपछि फरक चिज गऱ्यो भने अन्यलता होला उही चिजलाई फरक ढङ्गबाट गर्न सिक्न पर्यो काम गर्ने शैली ठिक भएन उहाँहरूले गरे गल्ती होइन उहाँहरूको यो गल्ती होइन शैली ठिक भएन शैली सुधारौँ होइन के फरक पर्छ अहिलेको बेलामा अहिले त राज्य त हिरो बन्ने अवस्थामा हो नि सबैजनाले मिलेर उसलाई टेवा दिन खोज्छ भने त उसको झन् काम सजिलो हुन हो नि होइन त्यस्तो सोच राखेर अगाडि हिँड्न पर्यो मैले भने नि यहाँ कसैलाई दोष दिने चलन दोष दिन पर्दैन होइन को के कस्तो भनेर भन्नु हुँदैन कसैले केही भइराखेको छैन र गर्न सक्छ भने म गर्न सक्छु भनेर अगाडि आउनु पर्यो त्यसको लागि उचित वातावरण सिर्जना हुनु पर्यो आज यो चर्चा गरिरहँदा स्वास्थ्य क्षेत्रमा राज्यले गरेको परिवेश र त्यसभित्रका विषयवस्तुहरू गरौँ भनेर सबैलाई आह्वान पनि महत्त्वपूर्ण ढङ्गबाट बुझ्ने तरिकाले व्यक्त गर्नुभएको होला र अब अलिकति प्रसङ्ग जोड्न चाहन्छु यो अहिले कोरोनाको परिवेशमा त्यति उचित त होइन तर पनि यहाँ सामाजिक अभियन्तासँगै धार्मिक अभियन्ताका आवाजहरू अहिले पछिल्लो समयमा विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समितिको तर्फबाट चाहिँ जो ओमकार महाअभियान भनेर सुरुवात गर्नुभएको छ त्यसको संयोजक तपाईँ आफू बन्दै हुनुहुन्छ यो चाहिँ कतातिर पुगिरहेछ के हुँदैछ यो अब यहाँलाई एकदम एउटा स्वामी विवेकानन्दले भन्नुभएको थियो अरे कि प्रिडिक्ट गर्नुभएको थियो होइन कि संसार भौतिकतावादीको यस्तो चरम बिन्दुमा पुग्छ कि त्यहाँ पछि उसले रियलाइज गर्छ कि आध्यात्मिकता जरुरी हो भनेर होइन आज त्यो चिजलाई यो कोरोनाले प्रमाणित गर्यो हाम्रो पूर्वीय संस्कार संस्कृति सभ्यता हाम्रो आफ्नो परम्परागत मूल्य मान्यता कति इम्पोर्टेन्ट रहेछ भन्ने चिज त आज प्रमाणित भएको छ नि संसारले हाम्रो चलन अप्नाउन पर्छ हामीलाई ठिक भनेर भनिराखेको हुँदाखेरि सायद त्यही हिसाबले होला हामी यति पाश्चात्य हिसाबमा गयौँ र तेरो मेरोमा गयौँ हामीले आफ्नो मूल गुण चाहिँ बिर्स्यौँ हामी के हौँ भनेर हामीले बिर्स्यौँ त्यो हुँदाखेरि पनि त्यो एउटा भनौँ न आत्मसमीक्षापछि चाहिँ एउटा आध्यात्मिक लाइनलाई अगाडि बढाउँदाखेरि चाहिँ धर्म एउटा यस्तो चिज हो एउटा यस्तो डोरी हो जसले हरेक थरीको मालालाई गाँस्न सक्छ होइन त्यो हुँदाखेरि फेरि धर्म भन्दाखेरि यहाँ फेरि
अहिले यहाँ म भन्न पनि चाहन्छु कि यो वेस्टर्नर्सले भने जस्तो रिलिजनलाई म धर्म मान्दिनँ. रिलिजन भनेको रिलिजन यदि धर्म हो भने त्यसलाई फेरि परिभाषित गर्नपर्छ कि रिलिजन होइन रिलिजियस पाथ भन्नपर्छ. किनभने हाम्रो सनातन सभ्यताले सिकाएको भने धर्म भनेको मानव र मानवताको ज्ञान हो होइन मान्छे भएपछि कस्तो बन्नपर्छ के गर्नुपर्छ र धर्म भने सत्कर्म हो आफ्नो गुणको चरित्रार्थ गर्नु हो होइन. हामी धेरै आवरणमा गइराखेका छौँ अहिले त्यो गुणलाई बिर्सिराखेका छौँ कि हाम्रो धर्म भनेको नै गुणलाई मान्नु हो तर यहाँ गुणलाई मान्नुको सट्टा हामी आवरणमा गइराखेका छौँ. त्यो हुँदाखेरि धर्म भनेको के हो त भन्दाखेरि सत्कर्मको आचरण धारणा गर्नु नै धर्म हो भनेर त्यो हिसाबले हामीले सबैलाई आज गएर अहिलेको उसबाट नि प्रमाणित भयो नि. मैले अघि पनि भने यहाँलाई कि आखिरमा जे जस्तो भए पनि मान्छे जति दुःख गएर अघि यहाँले नै भन्नुभयो खोला तरेर त्यत्रो दुःख गरेर पनि आफ्नै भूमि त आउन खोजिरहेछ नि. भनेपछि आफ्नो थाक थलो भने कति इम्पोर्टेन्ट हो त्यहाँ जति सुरक्षित हुन्छ र त्यहाँ जुन आफ्नोपन हुन्छ त्यो कहीँ पनि हुँदैन. त्यही हुँदाखेरि पनि हाम्रो आफ्नोपन गुमेर गयो त्यो आफ्नोपनलाई समेटौँ त्यही नै हाम्रो सबभन्दा बढ्ता भनौँ न समानता हुन्छ भन्ने त्यो कारणले गर्दा आध्यात्मिक जागरणको लागि हिन्दुत्व जो विश्व हिन्दू महासङ्घको लागि पनि क्रियाशील हुनुहुन्छ. महत्त्वपूर्ण संस्था विश्व हिन्दू महासङ्घ त्यसको चाहिँ हेडक्वार्टर नेपालमै हुनुपर्ने त्यसको नेतृत्व गर्ने पनि नेपाल नै नेपाली नै हुनुपर्ने नेपाल भूमिकै नेपाली हुनुपर्ने कति राम्रो चाहिँ त्यसको चाहिँ विधानमा उल्लेख गरेर चाहिँ विश्वका हिन्दूहरूलाई एक बनाउने र त्यसको हेडक्वार्टर नै नेपालमा हुने जुन एउटा चाहिँ त्यो विधान आज त त्यसको 40 वर्ष पुरा भएको दिन त्यो दिन पनि हो. आज रामनवमीको दिन पनि परेको छ तपाईँको र हाम्रो चर्चा भइरहँदा आज 40 वर्ष पुरा भइरहँदा टुक्रा टुक्रा बन्ने त्यहाँ चाहिँ नेतृत्वमा पुगेका मानिस कोही कता फर्किने पदको लागि एक आपसमा लुछाचुडी गर्ने एकले अर्कालाई चाहिँ आरोप लगाउने परिपाटी छ नि तपाईँहरूको त्यसमा तपाईँ पनि मुछिनु भएको छ होला नि. होइन हामी त त्यस्तै परिपाटीबाट जोगिन पर्यो भनेर विश्व हिन्दू महासङ्घलाई अझ सक्रिय र सबल बनाएर लिएर जानको लागि एउटा टेवाको रूपमा ओमकार महाअभियान भनेर हामीहरूले विश्व हिन्दू महासङ्घबाटै स्वीकृत अभियान सञ्चालन गरिराखेको हो. यो अभियान कोसि न विश्व हिन्दू महासङ्घको कम्पिटिटर हो या कुनै न यसले केही खोज्यो. हामी के भने विश्व हिन्दू महासङ्घलाई जुन हिसाबले यहाँले भन्नुभयो जस्तो यस्ता अनेकौँ विभेदहरू छन् या भनौँ न डिफ्रेन्सेसहरू छ यसलाई हाम्रो तर्फबाट कसरी सहयोग गर्न सकिन्छ भनेर सहयोग गर्न खोज्या हो र सङ्गठित हुन भएर कतिको खबर गर्नुभएको छ. यहाँले भन्नुभयो नि आफ्नो थाक थलो आफ्नो चाहिँ ऐतिहासिकता आफ्नो गौरवता अझ विश्व हिन्दू महासङ्घको त आज 40 वर्ष पुरा गर्दा मैले अहिले यतिखेर यहाँलाई भन्नै पर्छ यो त एउटा चाहिँ एउटा यति गौरव रहेछ यति चाहिँ त्यो आफ्नो विरासत जस्तो नै जुन एउटा हाम्रो वैदिक संस्कृतिको त रहेछ नि. आज हेर्नुहोस् त कोरोनाले हामीलाई सिकाएको छ नमस्कार गर भनेर होइन नजिकमा गएर चाहिँ व्यवहारहरू गर्दा कमसेकम एउटा दूरीलाई आधार बनाएर तिमीहरूका खानपान लवन तिमीहरूका चाहिँ हर कुराहरू घर फर्केर आउँदाखेरि हामीले चाहिँ घरभित्र पस्दा हाम्रा बाबुबाजेहरूले चाहिँ हात गोडा धोएर भित्र पसेको खाना खाने बेलामा तिमीले चाहिँ सेता कपडाहरू धोती लगाएर खाऊ है भनेर भनेका यी कुराहरू त वैज्ञानिक आज चाहिँ कोरोनाले सम्झाइदिएको परिवेश छ नि त्यो कुरालाई जोगाउन विश्व हिन्दू महासङ्घ त्यति सफल नभएको जस्तो लाग्दैन यहाँलाई. सफल नभएको भन्न मिल्दैन होइन सायद उचित हिसाबले गर्न सकेछ कि छैन त्यसमा मान्छेको आफ्नो आफ्नो सोचाइ होला होइन. त्यो हुँदाखेरि मैले अघि पनि भने हामीले कसैले के गर्न सकेन या कसले के गर्दैछ भन्दा पनि हामीले त्यो बनाउन लगाएको वालमा एउटा इँट थपिदिन सक्न पर्यो होइन. हरेक हिन्दूले विश्व हिन्दू महासङ्घलाई गाली गर्नुभन्दा या भनौँ न विश्व हिन्दू महासङ्घको बारेमा ऊ गर्नुभन्दा पनि मैले के गर्न सक्छु त यो संस्थालाई स्थापित आज यहाँले नै भन्यो हाम्रो लागि गर्व हो कि हिन्दूहरूको हेडक्वार्टरको रूपमा नेपालमा विकास भएको छ. एउटा नेपालीले संसारको भनौँ न अरू सबै हिन्दूहरूलाई लिड गर्न सक्ने ठाउँ भइरहेछ त्यसलाई जोगाउनु त नेपालको गौरवको कुरा हो नि. त्यो हुँदाखेरि सानसाना डिफ्रेन्सेस अघि यहाँहरूले भन्नुभयो नि चिरा चिरा परेछ भनेर एउटा घरमा पनि
होइन परिवारको बिचमा सानातिना झै झगडाहरू त भइहाल्छ नि, त्यसलाई बाहिर लगेर ठुलो बनाउन पर्ने जरुरी पनि छैन जस्तो लाग्छ। त्यसले त धेरै घाटा भएको छ नि, आज तपाईँहरू आफै नै हिन्दू राष्ट्रका कुराहरू गर्नुहुन्छ, तर तपाईँहरू आफै हिन्दू राष्ट्रको लागि जोर जमार गर्दै कुरा गर्दै हिँड्नुहुन्छ, फेरि भित्रै नमिलिरहँदा त कन्फ्युजन भयो, त्यसले चाहिँ सही एउटा मार्ग लिन नसकेको परिवेश त प्रष्ट रूपमा देखिन्छ नि, हो कि नि भन्नुहोस् त। अब यहाँले एउटा ठ्याक्क प्रसङ्गै निकाल्नुभयो, हिन्दू राष्ट्र भन्नुभयो होइन, विश्व हिन्दू महासङ्घको महाधिवेशनले हिन्दू अधिराज्य भनेर पारित गरेको छ होइन, हामी त्यसलाई टेकेर अगाडि गइरहेछौँ। यहाँ फुटेका कति विश्व हिन्दू महासङ्घहरू चाहिँ हिन्दू राष्ट्र भनेर भनिन्छ। अब राष्ट्र र राज्यमा के फरक छ त भनेर भन्दाखेरि, अब धेरै चिज व्याख्या गऱ्यो भने त ऊ होला सिम्पल हिसाबमा, अब अङ्ग्रेजी सबैलाई ऊ सजिलो हुने नि, हिन्दू राष्ट्र भनेको हिन्दू नेसन मात्रै भयो, हिन्दू अधिराज्य भनेको किङडम भयो होइन, त्यो हुँदाखेरि हामीले राजा सहितको हिन्दू राष्ट्र एउटा एउटा कुरा फेरि प्रसङ्ग जोडिहालेँ यहाँलाई, जस्तो अहिले भर्खरै प्रसङ्ग पनि यहाँ ल्याउनु भयो, के छ तपाईँले सम्भावना छ तपाईँले ल्याउन सक्नुहुन्छ अबको परिवेशमा, जस्तो राजाका कुराहरू जो अहिले भर्खरै भन्नुभयो, तपाईँ विश्व हिन्दू महासङ्घको एउटा जिम्मेवार चाहिँ ओमकार महाअभियानको चाहिँ युवाहरूलाई नेतृत्व गरिरहनु भएको छ, हिन्दू अधिराज्य भनेर तपाईँले राजा सहितको चाहिँ कुरा अहिले भर्खर त्यो ल्याउन तपाईँ सक्नुहुन्छ, सकेरै बोल्नु भएको हो यो कि के हो? किन नसक्नु, 100% सकिन्छ र हामी लिएर आउनै पर्छ, ल्याउन सक्नुहुन्छ होइन, हामी कसरी ल्याउने भनेर सोच्न पर्छ। यो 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 कुरा प्रष्ट पारिदिनुहोस् न, जस्तो अहिले यतिखेर राजाको कुरा गरिरहँदा राजा ज्ञानेन्द्रको कुरा गर्नुभयो, पूर्व राजा ज्ञानेन्द्रको कुरा गर्नुभयो कि के हो यो, यो पनि अलिकति प्रष्ट बनाइदिइहाल्नुहोस्। हामी 100% महाराधिराज, हाम्रो महाराधिराज जिम्दो भएपछि हामी अरू कसैको बारेमा कुरा पनि गर्दैनौँ, सोच्दा पनि सोच्दैनौँ होइन, सिम्पल कुरा हो। आज राजनीति गर्ने मान्छेहरूले हटाएर त्यो 602 हटाएको चिजलाई मान्यता दिए हो सबैजनाले, जसरी आज लकडाउन घोषणा गर्यो सबैले मानिदियो त्यही भएर लकडाउन भएको छ होइन, मान्दिनँ भनेर मान्छे सबै जनतामा बाहिर निक्लिने हो भने यसको कुनै औचित्य हुँदैन। कुनै दिन त्यो भनौँ न जुन हिजोको एउटा जुन मान्यतालाई मानेर जनताले बसिरहेछ त्यो मान्यता नरहन पनि सक्छ नि होइन, त्यो हुँदाखेरि आउन सक्ने र किन ल्याउने भन्दाखेरि, संसारको एकमात्र हिन्दू अधिराज्य थियो यो होइन, त्यो त्यसलाई फेरि पुनरु गर्नु भनेको धार्मिक हिसाबबाट मात्रै होइन, किनभने मैले अघि पनि यहाँलाई भने हाम्रो धर्मको प्रष्ट परिभाषा छ कि सत्कर्म गर्नु नै धर्म हो, तर हाम्रो धार्मिक पथ भनेर हिन्दू जुन धार्मिक पथमा हामी छौँ होइन, त्यो संसारमा अधिकांश मान्छे 1/4 मान्छे त्यो धर्मलाई मानेर बसिराखेको छ होइन, उनीहरू सबैको एउटा हेडक्वार्टर नेपाललाई बनाउन सक्ने हो भने किन नबनाउने त नेपालीहरूले होइन, एउटा नेपालीको छोरालाई संसारभरिको मान्छेले मेरो हिन्दू सम्राट भनेर मान्छ भने एउटा नेपालीको छोरालाई सम्मान पाउनु भने आज सबैले सम्मान पाउनु हो नि होइन, त्यो हुँदाखेरि किन समय र परिवेश त अर्को भइसकेको परिवेश छ नि, उहाँ आफैले स्वीकारेर चाहिँ फेरि यो गणतन्त्रलाई सम्मान गर्नुपर्छ भनेर उहाँले आफैले चाहिँ हाँसी हाँसी चाहिँ उहाँले चाहिँ जनताहरू नै अब अगाडि बढ्नुपर्छ भनेर उहाँले सम्मान गरेको परिवेशलाई उहाँ बोल्नुभएको हामीले सुनेका छैनौँ, तर तपाईँहरू चाहिँ बेला बेलामा यसै गरी इन्टरभ्यूहरूमा हामी सुन्छौँ, आवाजहरूमा नाराहरूमा हामी सुन्छौँ, यो त कि सम्बन्धित क्षेत्रबाटै यहाँहरू चाहिँ परिचालित भएको परिवेश हुनु पर्यो, यसरी बिचमा हामीले कुरा गरेर त त्यसको त औचित्य नहोला जस्तो लाग्छ नि मलाई। होइन, मैले बारम्बार क्लियर गरिसकेको छु यो कुरा, महाराज धिराजले के सोची बसिन्छ के मानि बसिन्छ त्यो उहाँको परम्परागत चरित्र हो, राज संस्था भने जहिले पनि जनचाहना अनुसार चल्ने हो, हिजोको जनचाहना जे थियो त्यसलाई ससम्मान गरेर स्वीकार गरेर राज भएको छ, तर त्यो अवस्थामा फेरबदल आएर भोलि जनताले फेरि मलाई यसो गर्न पर्यो भनेर भन्ने हो भने महाराधिराज चुपचाप लागेर राज हुन मिल्दैन होइन, त्यो हुँदाखेरि हामी कसैबाट परिचालित होइन, हामी राज संस्थाबाट परिचालित भएर राज संस्था ल्याउने पक्षमा होइन, हामी जनताबाट राजालाई परिचालन गर्नपर्छ भन्ने मान्यता हो। भनेपछि हामीले यसरी बुझौँ, यहाँहरूले चाहिँ त्यो आवाज उठाइरहनु भएको छ, उहाँले चाहिँ जनताहरूलाई नै अगाडि बढाउनतिर म चाहिँ जनताको खुसीतिर नै यो भन्दा पनि त्यसरी चाहिँ त्यतातिर लाग्छु भनेर तपाईँहरूलाई खुलेर व्यक्त गर्नु भएको छैन, यसरी बुझौँ हामीले? होइन होइन, महाराधिराजको एकदम पारदर्शी छ सबै चिज,
टाइम टाइम में समय समय में स्टेटमेंट आईराखे हो सब चीज क्लियर कर आज यो 15 वर्ष भन न 12 वर्ष 13 वर्ष जो गणतंत्र आक भईसको तो बीच में आपूल एटा सभ्य नागरिक को भूमिका जे गर्न पर्थ्यो त्यही गरिबस्याछ र जुन जिम्मेवारी लिन पर्ने हो एउटा अबल नागरिकको हिसाबले त्यो जिम्मेवारी लिइबस्याछ त्यो हुँदाखेरि जो कोहीले पनि राजाको बारेमा कुरा उठाउँछ त्यो राजाबाट परिचालित भनेर सोच्नु हुँदैन राजाको चाहना जे छ त्यो चाहनालाई हामी रेस्पेक्ट गर्छौँ राजालाई रेस्पेक्ट गरेको हिसाबले तर जनताको चाहना जे छ त्यो अनुसार राजा चल्न पर्छ भन्ने पनि हाम्रो मान्यता आज महत्त्वपूर्ण प्रसङ्ग हामीले चाहिँ अहिलेको समसामयिक विषयवस्तु कोरोना र हामी सबै लडिरहेका छौँ जुधिरहेका छौँ घरभित्रै छौँ र यो बेलामा यी कुरा चल्दै गर्दा बेला बखतमा उठ्ने गरेका प्रसङ्गहरूलाई पूर्ण रूपमा प्रष्ट नपारे पनि चर्चा हामीले गरेका छौँ समय र परिवेश होइन देशले अहिले कुन मोड लिइरहेको छ त्यसलाई आज चाहिँ यसका विधायकहरूले कसरी चाहिँ अगाडि बढाइरहनु भएको छ यो उहाँहरूको काँधमा हामीले जिम्मेवारी दिइसके पश्चात उहाँहरूले हामीलाई सही बाटोमा लैजानुपर्छ हामी यही कुरामा आशा गर्छौँ र त्यसमै विश्वास गर्दै अगाडि बढिरहेका छौँ महत्त्वपूर्ण समय दिनुभएको छ अन्तिममा हाम्रा दर्शकहरू उहाँहरूलाई चाहिँ अहिलेको समयमा कुनै सन्देश यो कोरोनाको कोरोनाबाट लड्न कोरोनाबाट बच्नको लागि तपाईँको सन्देश के छ आजको पावन अवसर सर्वप्रथम मर्यादा पुरुषोत्तम श्री रामप्रति धेरै धेरै नमन चढाउन चाहन्छु र आजको जस्तै मर्यादा पुरुषोत्तम रामकै बारेबाट पनि हामीले के बुझ्न सक्छौँ भने जस्तै पनि कष्टको बावजुद पनि कहिले पनि आफ्नो मर्यादाको प्रस्तुति भनौँ मर्यादामा कुनै कमी आउन दिएको भगवान् श्री रामले होइन त्यो हुँदाखेरि 14 वर्षको वनवास त झेलेर झेल्नलाई आफ्नो भनौँ न मर्यादाको लागि झेल्न सकेपछि भने आजको अवस्थामा यो पनि हाम्रो लागि वनवास हो हामी विजयी भएरै आउँछौँ यो वनवासबाट तर त्यो के हो भने सत्यको विरुद्धमा जुन असत्यको लडाइँ छ त्यो लडाइँमा चाहिँ सधैँ सर्वदा सबै लाग्नुपर्छ आज कसैको जिम्मामा देश छैन हामी सबैको जिम्मामा छ हामी सबै सक्रिय हुनु पर्यो सार्वभौम सत्ता न जनतामा छ भने जनताले जे भन्छ त्यो हिसाबले राज्य सञ्चालन हुन पर्यो त्यो गर्न सक्ने ऊ चाहिँ अहिलेको अवस्था छ र जो कोही पनि यो विरुद्धमा सक्रिय रूपमा फोर फ्रन्टमा बसेर लड्नु भइराखेको छ त्यति उहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु होइन कति कुराहरू कमी कमजोरी भयो होला यो आफ्नो घरको कुरा हो आफ्नो घरमा जे जसरी गरेर भने बाँच्न सिक्न पर्छ हामी नेपाली जस्तै कठिन अवस्थामा पनि आफ्नो शिर नझुकाउने जात हो त्यो हुँदाखेरि त्यो स्वाभिमानलाई लिएर जान सक्नुपर्छ आफ्नो आत्मबल बलियो राखेर जान पर्यो होइन र आफ्नो मर्यादा टुटाउनु भएन समस्या आउँछ यस्ता समस्या आउँछ सबै मिलेर एकजुट भएर अगाडि गयौँ भने चाहिँ समस्याको समाधान चाहिँ हुनसक्छ आज रामनवमीको दिनमा भगवान् रामसँग धेरै चिज सिक्न सक्ने कुरा छ र आजको अवस्था पनि आज हामी उहाँले 14 वर्षको हामी 14 दिनको वनवास काटिरहेछौँ अलिकति लामो हुन सक्ला केही अप्ठ्यारा हुन सक्ला त्यो हाम्रै लागि हो होइन यसलाई सहज रूपले लिइदिन पर्यो कसैले यो मौकामा चौका हान्ने काम गर्न भएन त्यसको लागि जनता आफै नै सचेतक र भनौँ न पूरकको रूपमा अगाडि बढ्न पर्यो होइन त्यही नै मेरो कामना हो हस् धेरै धेरै धन्यवाद महत्त्वपूर्ण समयको लागि यो लकडाउनको बेलामा पनि हामीलाई समय दिनुभयो र आफ्ना विचारहरू प्रष्ट रूपमा हामीलाई राखिदिनु भएको छ म आभार प्रकट गर्न चाहन्छु धन्यवाद दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो निश्चय शमशेर जबरा आज यो प्रसङ्ग पनि संयोग अनुसार मिलेको आज हामीले यो कार्यक्रम छायाङ्कन गरिरहँदा र यहाँहरूसँग प्रत्यक्ष रूपमा यी कुराकानी गरिरहँदा आज रामनवमी परेको छ दर्शकवृन्द कथामा सुन्दा त्रेतायुगमा भगवान् राम पनि एउटा मानवको स्वरूपमा आउनुभएको थियो र भगवान्ले भन्नुभएको थियो अरे हामीले कथामा सुनेका छौँ जब जब धर्मको हानि हुन्छ त्यो अवस्थामा मानवकै रूप लिएर आउँछु हामी जस्तै स्वरूप लिएर आएर एउटा मर्यादामा रहेर त्यहाँभित्रको सङ्घर्ष त्यहाँभित्रका हरेक कुरालाई झेलेर अगाडि बढ्दै अरूलाई पनि प्रेरक बनाएर भगवान्को स्वरूपमा आज तपाईँ हामी सबैले मर्यादा पुरुषोत्तम भनेर पूजा गर्छौँ सम्मान गर्छौँ र विशेष गरी
आज हामीले चाहिँ रामनवमी पर्व मनाएका छौँ र यो वर्षमा चैत महिनामा पर्ने रामनवमी पर्वको विशेषता त्यति नै ठुलो छ। चैते दसैँसँगै जोडिएर आउने जुन रामनवमी, यो बेलामा हुन त हामी संस्कारी नेपालीहरू हाम्रो तिथि अनुसारका संस्कारहरू छन्, पर्वहरू आउँछन्, त्यसलाई मनाउँछौँ, मिठो मसिनो गर्छौँ, एक आपसमा मिल्छौँ। तर यस वर्ष भने कोरोना भाइरसको कारणले गर्दा कयौँ जात्राहरू रोकिएका छन्, कयौँ जुन परिपाटीहरूलाई पनि थाती राखेर एकजुट हुनुपर्ने अवस्था छ। सायद त्यही मर्यादाको प्रभाव होला। आज हामी यी सम्पूर्ण कुराहरूलाई चाहिँ बिर्सिएर थाती राखेर पनि कोरोना भाइरससँग लड्नको लागि एकजुट भएका छौँ। राज्यले जुन एउटा चाहिँ मर्यादा तोकेर चाहिँ यसरी जाउँ है अगाडि भनेर चाहिँ एउटा आवाज उठाएको छ। नेपालीको पहिचान यही रहेछ, परिआउँदा जस्तो सुकै परिवेशमा पनि एकजुट बन्न सक्ने हाम्रो क्षमता छ। समयअनुसारका विभिन्न परिवर्तनहरू हामीले देख्दै आएका छौँ। अझ यो समयमा त हामीले विनाशकारी भूकम्पका पनि कुराहरू देख्यौँ, अनेक महामारी पनि यही बेलामा आयो, अन्य कति कुराहरू हामीले देखेका छौँ। जस्तै हाम्रो भए नै गति नबिर्सौँ है धर्म र संस्कृति, यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्दछ। महत्त्वपूर्ण समय दिनुभयो, घरमै बस्नुहोला र कोरोना भाइरसले हामीलाई त्रास दिइरहँदा नआत्तिनुहोला। मर्यादामा बसौँ, कोरोना भाइरस भागेर जानेछ, हामीलाई छुन सक्दैन र त्यो मर्यादा भङ्ग गऱ्यौँ यदि भने चाहिँ भन्न सकिँदैन। त्यसैले गर्दा यहाँहरू सबैले समय दिनुभएकोमा आभार प्रकट गर्न चाहन्छु र हामी निरन्तर तपाईँहरू बिच समाज र संस्कृतिका अन्य विषयवस्तु के छन् हामी जस्ताको तस्तै तपाईँसँग प्रयोग गर्छौँ। कसैसँग आग्रह पूर्वाग्रह नराखिकन समाजका विषयवस्तुहरूलाई प्रत्यक्ष रूपमा तपाईँहरू माझ राख्नेछौँ। अहिलेको लागि बिदा चाहन्छु। हस्त, जय ओमकार, शुभरात्री।